प्रोडक्ट मोमेन्ट अफ इनर्सिया फर सेमी सर्कल रेक्टेङ्गल र सर्कलको लागि चाहिँ हाम्रो 0 नै हुन्छ त्यही राखेर चाहिँ न्युमेरिकल गर्नु होला ल सबैकोमा 0 के रे सिमेट्रिकल हो नि सबैमा 0 हुन्छ भने सिमेट्रिकल भएपछि एउटा एक्सिसबाट सिमेट्रिकल छ हैन यसमा चाहिँ हाम्रो 0 हुन्छ अनि त्यो न्युमेरिकलमा अब कम्पोजिट फिगरमै सिमेट्रिकल भयो भने त 0 त आउने नै भयो हैन हाम्रो यो सेमी सर्कल र उसमा चाहिँ हाम्रो 0 आउँछ है सेमी सर्कल सर्कल र रेक्टेङ्गलमा चाहिँ ट्रायंगल र क्वार्टर सर्कलमा चाहिँ हुँदैन अब हामी थ्योरी अफ फ्लेक्सर है थ्योरी अफ फ्लेक्सरको ल यो आन्सर चाहिँ म अर्को क्लासमा भनिदिन्छु है यो मोमेन्ट अफ प्रोडक्ट मोमेन्ट अफ इनर्सियाको त्यो हाम्रो यस प्रोडक्ट चाहिँ न्युमेरिकल हो कि थ्योरी नि हो के भन्नुभयो यो च्याप्टरबाट न्युमेरिकल हो कि थ्योरी हो भने यो थ्योरी अफ फ्लेक्सरबाट हजुर दुईटै छ अब कहिले चाहिँ फ्लेक्सुरल फर्मुला प्रुफ गर्न आइरहेछ 8 मार्क्समा हैन अब कहिले चाहिँ एउटा सालमा फेरि 8 मार्क्स भने 14 मार्क्सको सोधेछ एउटा थ्योरी अफ फ्लेक्सरको प्रुफ गर्न आएको छ हैन त्यो m by i सिग्मा by y e by r भन्ने टोर्सनल फर्मुला जस्तै हैन अनि अर्को न्युमेरिकल पनि सोधेको छ अब थ्योरीमा आउने भनेको यही थ्योरी अफ फ्लेक्सरको फर्मुला प्रुफ गर्ने छ एउटा अनि न्युमेरिकलमा आयो भने चाहिँ कि बेन्डिङ स्ट्रेस कि शियर स्ट्रेस कि डिफ्लेक्सन यति तीनटाबाट चाहिँ हाम्रो एउटा न्युमेरिकल आउँछ अब कहिले थ्योरी आउँछ कहिले न्युमेरिकल आउँछ अब थ्योरी पनि त्यतिकै इम्पोर्टेन्ट छ न्युमेरिकल पनि त्यतिकै इम्पोर्टेन्ट छ स्ट्रेन्थ अफ मेटेरियलमा चाहिँ धेरै जस्तो चाहिँ यस्तै नै छ है अब च्याप्टर 2 बाट चाहिँ हाम्रो न्युमेरिकल जस्तै नै हो हैन च्याप्टर 2 र 1 त न्युमेरिकल बेस नै भयो अब कहिले कहिले मोमेन्ट अफ इनर्सिया निकाल्नलाई अलिकति 4 मार्क्समा सोधे मात्रै हो हैन धेरै जस्तो त हाम्रो न्युमेरिकलै आउँछ तर अब यो टोर्सन पछिको थिनवालमा पनि हाम्रो त त्यही त्यो उसवाला सोधेछ हैन यो सर्कमफरेन्शियल स्ट्रेस र लङ्जिट्युडनल वाला पनि सोधेछ न्युमेरिकल पनि त्यतिकै इम्पोर्टेन्ट छ अब यो च्याप्टर 1 2 भयो 3 4 5 6 बाट 5 6 7 8 बाट त थ्योरी पनि त्यतिकै इम्पोर्टेन्ट छ न्युमेरिकल पनि त्यतिकै इम्पोर्टेन्ट छ के आउँछ भन्ने सकिदैन है कि थ्योरी आउँछ प्रुफ गर्ने कि चाहिँ हाम्रो न्युमेरिकल आउँछ र हाम्रो कोर्स कन्टेन्ट चाहिँ यति छ है अब हामीले चाहिँ मेनली अब यहाँ यो देखाए पनि हैन मेनली हामीले पढ्ने भनेको एउटा डिफ्लेक्सन हो डिफ्लेक्सनको डिफरेन्शियल इक्वेसन एउटा पढ्छौं हैन अर्को चाहिँ हामीले बेन्डिङ स्ट्रेस र अर्को शियर स्ट्रेस भनेर पढ्छौं है यदि तीनटा चाहिँ मेन टपिक हो हाम्रो यो थ्योरी अफ फ्लेक्सरमा र यो च्याप्टर स्टार्ट गर्नु भन्दा अगाडि तपाईहरुले चाहिँ यति टर्महरु जान्नु भयो भने चाहिँ हामीलाई पछि थ्योरीमा चाहिँ सजिलो हुन्छ है यो पछि प्रुफहरु गर्ने पार्टमा डाइरेक्ट आउँदाखेरि बुझिदैन भनेर मैले चाहिँ सानो स्मल टर्मिनोलोजी सम टर्मिनोलोजी भनेर सानो टर्महरु चाहिँ गरेछु यो टर्महरु चाहिँ एकदम इम्पोर्टेन्ट छ है यो तपाईहरुलाई पछि पनि चाहिन्छ यो टर्महरु सुरुमा छ हाम्रो न्यूट्रल एक्सिस है न्यूट्रल एक्सिस जस्तै हाम्रो के छ यो एउटा रेक्टेंगुलर बीम छ है रेक्टेंगुलर बीम छ यसको सेन्ट्रोइड छ नि एउटा यसको सेन्ट्रोइडबाट पास भएको एउटा एक्सिस छ त्यो एक्सिसलाई हामीले के भन्छौं न्यूट्रल एक्सिस भन्छौं है The axis which passes through the centroid of the section of the beam हैन बीम को अथवा कुनै पनि बीम नै भनौं न अहिले हैन बीमको एउटा सेन्ट्रोइडबाट पास हुने एक्सिस लाई चाहिँ हामीले के भन्छ न्यूट्रल एक्सिस भन्छ where bending stress and strain are 0 है यो न्यूट्रल एक्सिसमा चाहिँ हाम्रो के हुन्छ स्ट्रेस पनि 0 हुन्छ बेन्डिङ स्ट्रेस 0 हुन्छ र स्ट्रेन पनि के हुँदो रहेछ 0 हुँदो रहेछ न्यूट्रल एक्सिसमा है अनि त्यसपछि के भन्यो प्योर बेन्डिङ भनेछ हामीले प्योर टोर्सन भनेर पढेछ नि ठ्याक्क त्यो जस्तै नै हो प्योर टोर्सनमा टोर्सन मात्रै हुन्थ्यो शियर फोर्स हुन्थेन यसमा पनि त्यही नै हो प्योर बेन्डिङ भनेको बेन्डिङ मोमेन्ट हुन्छ हैन बीममा बेन्डिङ हुने भनेको बेन्डिङ मोमेन्टको कारणले गएर हो शियर फोर्स चाहिँ हुँदैन भनेर भन्ने है प्योर बेन्डिङ भनेको चाहिँ हामीले कहिले कहिले यस्तो सानो टर्महरु बुझ्जेन भने पछि हामीले त्यो थ्योरीहरु प्रुफ गर्न पनि हामीलाई अलिकति गाह्रो हुन सक्छ है अनि कहिले कहिले प्योर बेन्डिङ भनेको के हो भनेर पनि आएको छ है हामीलाई 1 2 मार्क्समा सोध्न पनि सक्छ अनि बीम डिफ्लेक्सन भनेछ जस्तै हाम्रो एउटा यो बीम छ लोड गर्नु भन्दा अगाडि यस्तो छ हैन इनिशियल स्ट्रेट छ अनि लोड गरिसकेपछि के छ यस्तो कर्भ शेप छ नि आर्क शेपको लिएको छ यो आर्क शेपको लिएको छ यो आर्क शेप भनेको हाम्रो डिफ्लेक्टेड शेप हो है र अब हाम्रो डिफ्लेक्सन भनेको चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यही बीममा मैले यही बनाए भने के हुन्छ यो यस्तो बन्नी भयो नि त यो आर्क शेपको यसरी लोड बीचमा लाग्दाखेरि यसरी बन्यो यो ओरिजिनल न्यूट्रल एक्सिसबाट पछिको न्यूट्रल एक्सिस सम्मको यो डिस्टेन्सलाई हामीले के भन्छ डिस्प्लेसमेन्ट भन्छ है यो डेल्टा लेख्न खोजेको मैले यो भर्टिकल डिस्प्लेसमेन्ट अफ अ पोइन्ट अन द लोडेड बीम यहाँ एउटा कुनै पोइन्ट छ भने त्यो पोइन्ट अब अर्को डिफ्लेक्टेड हुँदाखेरि हैन डिफ्लेक्टेड हुँदाखेरिको यो पोइन्ट र यो पोइन्ट बीचको भर्टिकल डिस्टेन्स भनेको के हो डिफ्लेक्सन हो है हामीले यो डिफ्लेक्सनलाई अलि हामी डिटेलमै पढ्छौं अहिले
इलास्टिक कर्व भन्छ। इलास्टिक कर्व भनेको अब पहिला बिम लोड हुनुभन्दा अगाडि यस्तो सेप थियो, इनिसियल स्ट्रेट थियो, लोड भइसकेपछि एउटा आर्क जस्तै सेप लियो होइन, यो आर्क जस्तै कर्व आर्क जस्तै हाम्रो सेप लियो, यो सेप लिनु नै यो सेप भनेको नै के हो हाम्रो इलास्टिक कर्व हो है। द एक्सिस अफ द डिफ्लेक्टेड बिम होइन, डिफ्लेक्टेड बिमको यो एक्सिस अथवा द कर्व एज्युम बाई द लङ्जिट्युडनल एक्सिस अफ एन ओरिजिनल स्ट्रेट इलास्टिक बार भनेछ है। इलास्टिक बार विथिन इट्स इलास्टिक लिमिट। इलास्टिक कर्व भन्छ, इलास्टिक लिमिट भन्ने टर्म लेख्न छुट्नु भएन। बाई एनी सिस्टम अफ फोर्स, फोर्स लगाउँदाखेरि पहिलाको ओरिजिनल लङ्जिट्युडनल एक्सिसले अब लिएको डिफ्लेक्टेड सेप होइन, डिफ्लेक्टेड सेपको एक्सिसले बनाएको कर्व होइन, अथवा यो डिफ्लेक्टेड सेपलाई चाहिँ हामीले के भन्छ इलास्टिक कर्व भन्छ है। अनि हाम्रो यो न्युट्रल एक्सिस भयो, यो बिचमा न्युट्रल एक्सिस हुन्छ। अनि बिममा यो चाहिँ क्यान्टिलिभरको केस हो है, यो चाहिँ मैले खासमा यसको राख्न खोजेको यहाँ क्यान्टिलिभरको भरेछ। यो चाहिँ क्यान्टिलिभर बिमको लागि हो। हाम्रो नर्मल्ली सिम्पली सपोर्टेड बिम होइन, क्यान्टिलिभर बिम भनेको एउटा फिक्स हुन्छ अनि अर्को चाहिँ फ्री हुन्छ नि होइन। क्यान्टिलिभर बिम भनेको त सबैलाई थाहा छ। अनि सिम्पली सपोर्टेड भनेको के हो, एउटा हिन्ज हुन्छ अर्को रोलर हुन्छ नि होइन, एउटा हिन्ज हुन्छ अर्को रोलर हुन्छ, यसलाई सिम्पली सपोर्टेड भन्छ। अनि त्यसपछिबाट यसरी एउटा फिक्स छ है, एउटा हिन्ज चाहिँ हाम्रो यसरी फिक्स छ र अर्को फ्री छ भने त्यसलाई क्यान्टिलिभर भनिन्छ। हाम्रो चाहिँ यो सिम्पली सपोर्टेड बिममा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हामीले यो लोड लगायो नि यहाँ होइन, माथिको यो न्युट्रल एक्सिस भन्दा माथिको रिजन हाम्रो कम्प्रेसन हुन्छ है, अथवा कम्प्रेसिभ फोर्स कम्प्रेसिभ स्ट्रेस लाई गर्छ। र यो न्युट्रल एक्सिस भन्दा यो डट गरेछ नि, यो भनेको न्युट्रल एक्सिस हो। यसरी तपाईहरुले किताबमा यसरी एएनए भनेर दिएको देख्नुहुन्छ हैन, यो भनेको न्युट्रल एक्सिस भनेको यो। न्युट्रल एक्सिस भन्दा माथिको रिजनलाई हामीले कम्प्रेसन जोन भन्छ, तलको जोनलाई हामीले के भन्छ टेन्साइल जोन हुन्छ सिम्पली सपोर्टेडमा। तर क्यान्टिलिभरमा के हुन्छ ठ्याक्क अपोजिट नेचर हुन्छ। सिम्पली सपोर्टेड भन्दा अपोजिट नेचर हुन्छ। क्यान्टिलिभरमा के हुन्छ भनेपछि माथि चाहिँ हाम्रो टेन्साइल हुन्छ अनि तल चाहिँ कम्प्रेसन हुन्छ। यो चाहिँ मैले क्यान्टिलिभरको राखेको छु हैन, मैले खास यो राख्न खोजेको थिएँ। यसमा चाहिँ यो क्यान्टिलिभर बिमको लागि हो है। न्युट्रल एक्सिस भन्दा माथिको रिजन टेन्सन हो, न्युट्रल एक्सिस भन्दा तलको रिजन चाहिँ हाम्रो के हुन्छ कम्प्रेसन हुन्छ है। हाम्रो यो सिम्पली सपोर्टेडमा माथि चाहिँ कम्प्रेसन हुन्छ तर टेन्साइल हुन्छ, ठ्याक्क यसको चाहिँ अपोजिट क्यान्टिलिभरमा हुन्छ भनेर सम्झिदा हुन्छ यसलाई। यो भयो हाम्रो डिफ्लेक्सनको कुरा। अब स्लोप छ, अघि हामीले लोड लगाएको थियो सुरुमा यस्तो छ बिम, अब चाहिँ हाम्रो बिम यस्तो हुने भयो नि। अनि यो ओरिजिनल एक्सिस छ नि, ओरिजिनल लङ्जिट्युडनल एक्सिस र हाम्रो डिफ्लेक्टेड भएको लङ्जिट्युडनल एक्सिस चाहिँ एउटा सर्टेन एंगल बनाएको हुन्छ है। यसरी एउटा सर्टेन एंगल बनाएको हुन्छ। अनि यो थीटा र यो थीटा भनेको छ ठ्याक्क बीचमा छ भने यो चाहिँ इक्वल एन्ड अपोजिट हुन्छ। यो हामीले पछि न्यूमेरिकल पनि गर्छौं हैन, यो इक्वल एन्ड अपोजिट नेचर हुन्छ भने चाहिँ यसको भ्यालु एउटै आउँछ तर एउटा प्लस आउँछ एउटा माइनस आउँछ है। यो चाहिँ यसरी यो क्लकवाइज हुन्छ, यो चाहिँ यसरी एन्टी क्लकवाइज भन्ने हुन्छ। यो अलि पछि गरौँला। अहिले चाहिँ यो एंगल बनाए नि, यो एंगल भनेको हाम्रो के हो स्लोप अफ बीम अथवा एंगल अफ रोटेसन। लोड लगाउँदाखेरि डिफ्लेक्ट भयो, त्यो डिफ्लेक्टेड सेक्ट भनेपछि कति एंगलले घुम्यो यो बीम लोड लगाउँदाखेरि, त्यो एंगल भनेको नै के हो हाम्रो स्लोप अथवा एंगल अफ रोटेसन। यो थीटा भयो है। द एंगल मेड बाइ द एंगल बिट्विन डिफ्लेक्टेड बीम टु द एक्चुअल बीम भनिसके मैले। द एंगल मेड बाइ द टेन्जेन्ट ड्रन अन द डिफ्लेक्टेड सेप भनेको यो डिफ्लेक्टेड सेपमा यसरी टेन्जेन्ट बनाएको कि यसरी टेन्जेन्ट हुन्छ। अनि यो टेन्जेन्ट र यो हाम्रो ओरिजिनल एक्सिस अफ द बीम अथवा मेम्बर बनाएको बीचको एंगल भनेको चाहिँ हाम्रो स्लोप अफ एंगल रहेछ है। अनि फ्लेक्सुरल स्टिफनेस भनेर आउँछ। फ्लेक्सुरल स्टिफनेस भनेको हाम्रो प्रोडक्ट अफ यंग्स मोडुलस र मोमेन्ट अफ इनर्सिया हो है। अथवा यसलाई के पनि भनिन्छ रेसिस्टेन्स अफ मेम्बर एगेन्स्ट बेन्डिङ डिफर्मेसन है। लोड लगायो अनि त्यसपछिबाट बेन्डिङ भयो हैन, र त्यो बेन्डिङ हुनलाई रेसिस्ट गर्ने प्रपर्टी भनेको हाम्रो फ्लेक्सुरल स्टिफनेस अफ द बीम अथवा स्ट्रक्चर भयो है। र इट इज अ फंक्सन अफ यंग्स मोडुलस भइहाल्यो, यो त प्रोडक्ट अफ EI हो नि त हैन। यंग्स मोडुलस भयो, अर्को मोमेन्ट अफ इनर्सिया भयो। हाम्रो मोमेन्ट अफ इनर्सिया निकाल्ने बेलामा हामीलाई लेन्थ पनि चाहिन्छ अथवा बीमको बाउन्ड्री कन्डिसन पनि चाहिन्छ हैन। त्यही भएर हाम्रो चाहिँ यिनीहरुमा चाहिँ के भयो फ्लेक्सुरल स्टिफनेस चाहिँ डिपेन्ड हुने भयो है। र अब आयो अर्को टर्म भनेको बेन्डिङ स्ट्रेस है। यो बेन्डिङ स्ट्रेस एकदमै इम्पोर्टेन्ट छ। हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ यहाँ लोड लगाउँछौं है।
अनि हामीले चाहिँ यहाँ यसरी रियाक्सन निकालेको थियो नि, यसरी रियाक्सन निकाल्थ्यौँ हैन। अनि त्यसपछि एउटा कुनै सेक्सनमा यहाँ अथवा यहाँ सेन्टरमै अथवा यहाँ से कतै हामीले के गर्थ्यौँ, मोमेन्ट निकाल्थ्यौँ नि। भनेको यो लोड लगायो, लोड लगाएर यो हाम्रो के भयो, रियाक्सनहरू आफै डेभलप भयो नि। हो त्यो डेभलप भनेको के हो, एक्सटर्नल्ली गरेर डेभलप भएको हो। यो भनेको चाहिँ यसले आफै बिमले पनि इन्टरनल रेसिस्टेन्स यसले ब्यालेन्स हुन्छ भनेर गर्छ नि हामीले। यो भनेको त इन्टरनल रेसिस्टेन्स हो नि त बिमको। यो एक्सटर्नल लोडलाई बिमले के गरेको, रेसिस्ट गरेको, सियर फोर्स डेभलप गर्यो, बेन्डिङ मोमेन्ट डेभलप गर्यो। हो त्यो बेन्डिङ मोमेन्ट अथवा सियर फोर्सले अब चाहिँ हाम्रो एउटा स्ट्रेस डेभलप गर्छ हैन। त्यो भनेको इन्टरनल हो, इन्टरनल रेसिस्टेन्स हो। त्यो यो एक्सटर्नल लोडको लागि इन्टरनल रेसिस्टेन्स यो फोर्स र मोमेन्टले डेभलप गर्छ। त्यो स्ट्रेसेसलाई के भन्छ, स्ट्रेसेस डेभलप गर्छ तिनीहरूले। त्यो स्ट्रेसेसलाई हामीले के भन्छ, बेन्डिङ स्ट्रेस भन्छ है। र सियर फोर्सले डेभलप गरेको स्ट्रेसलाई सियर स्ट्रेस भन्छ हैन। यो लोडलाई रेसिस्ट गर्नलाई सियर फोर्सले स्ट्रेस डेभलप गर्छ, त्यो स्ट्रेसलाई सियरिङ स्ट्रेस भन्छ। र बेन्डिङ मोमेन्टले हैन यो लगाउँदाखेरि हाम्रो यहाँ बिममा के हुन्छ, बेन्डिङ मोमेन्ट डेभलप हुन्छ नि। हो त्यो बेन्डिङ मोमेन्टले डेभलप गर्ने स्ट्रेसलाई फेरि हामीले के भन्छ, बेन्डिङ स्ट्रेस भन्छ है। हामीले यो च्याप्टरमा पढ्ने भनेको मेन हैन, जति नै कुरा धेरै भयो पनि हामीले तीनटा कुरा मेन पढ्ने हो। त्यो भनेको डिफ्लेक्सन, सियरिङ स्ट्रेस र बेन्डिङ स्ट्रेस। हाम्रो न्युमेरिकल आउने पनि यति तीनटाबाट नै हो है। अब हाम्रो यो डिफ्लेक्सन यो चाहिँ मैले जस्ट इक्जाम्पल राखेँ। यो अहिले हामी डिटेलमा पनि गर्छौँ हैन। यो डायग्रामहरू चाहिँ अलिकति यसरी सम्झेको राम्रो। यो चाहिँ अब डिटेलमा तपाईँहरूले थ्योरी अफ स्ट्रक्चरमा नै पढ्नुहुन्छ हैन। यो अहिले हामीलाई यो सेप भने चाहिँ त्यति खासै चाहिँदैन चाहिँ, तर अलिकति यस्तो आइडिया भएको चाहिँ राम्रो हो हैन। यो अलिकति हामीलाई सोध्न चाहिँ सोध्दैन बिममा यसरी, तर हामीलाई त्यो फ्रेमवाला न्युमेरिकलहरूमै सोध्न चाहिँ हैन। यो हाम्रो क्यान्टिलिभर बिम, यो क्यान्टिलिभर बिम हो र यो लोड लाएको छ हामीलाई पोइन्ट लोड हैन। यो यसमा आउने मोमेन्ट त म्याक्सिमम हुन्छ नि त क्यान्टिलिभरमा त, भनेपछि डब्लु इन्टु यल हुन्छ यसको मोमेन्ट हैन। यहाँ त 0 भयो फ्री इन्डमा, अनि यसरी मोमेन्ट आयो, बेन्डिङ मोमेन्ट डायग्राम भयो। अनि यो डब्लु हाम्रो त यो भरि के ह, सियर फोर्स भनेको त यति एउटा भयो। अनि यसलाई ब्यालेन्स गर्नलाई यतापट्टि डब्लु आउँछ, अनि यताबाट राइटबाट हेर्दै आउँदा डब्लु मात्रै हुन्छ। भनेपछि यो चाहिँ हाम्रो के हुन्छ भने क्यान्टिलिभर बिममा पोइन्ट लोड लगाछ एन्डमा भने जहिले पनि सियर फोर्स डायग्राम रेक्टेङ्गल हुन्छ। र यसरी हाम्रो एन्डमा पोइन्ट लोड लगाएको रहेछ भने हाम्रो बेन्डिङ मोमेन्ट डायग्रामको चाहिँ ट्रायङ्गुलर हुन्छ है। अनि सिम्पली सपोर्टेडमा पनि अब के छ, यो डब्लु लायो, यहाँ आर र आरबी डेभलप भयो हैन। अनि सियर फोर्स डायग्राम बनाउने हो भने हाम्रो ठ्याक्क यस्तो हुन्छ, यो W/2 हुन्छ, W/2 भएर डब्लु भएको हो हैन, ठ्याक्क बिचमा लगाउँदाखेरि हैन। अनि यो W/2 भनेपछि यहाँसम्म W/2 भयो। अब यतापट्टि राइटतिर हेर्ने भने W/2 माइनस डब्लु हुन्छ। त्यो भनेको के हुन्छ, माइनस W/2 हुन्छ। यसरी प्लस र माइनस भनेर यसरी सियर फोर्स डायग्राम आउँछ। र हाम्रो एउटा कुरा के हो भन्दाखेरि यो पोइन्ट लोड है, पोइन्ट लोड बिचमै छ भने हाम्रो बेन्डिङ मोमेन्ट म्याक्सिमम पनि यहीँ आउँछ हैन। अनि हाम्रो पोइन्ट लोड जता छ नि ठ्याक्क पोइन्ट लोडको अन्डरमा चाहिँ हाम्रो जहिले पनि म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ है। एउटा किताबमा चाहिँ सेन्टरमै आउँछ भनेर पनि देखाएको थियो, तर त्यो होइन है। त्यो जहिले पनि यस्तो सिम्पली सपोर्टेड बिम छ, अरू लोडहरू छैन भने, पोइन्ट लोड मात्रै छ भने ठ्याक्क पोइन्ट लोडको तल चाहिँ हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ मोस्ट अफ द केसेसमा है। यो पछि अहिले हामी हेर्छौँ पनि हैन। यो चाहिँ जस्ट तपाईँहरूलाई यो डिफ्लेक्सनको आइडिया देखाउन मात्रै हो। र अब हाम्रो सेक्सन मोडुलस भनेर छ। यो गर्नुभन्दा अगाडि चाहिँ हामी पहिला फ्लेक्सुरल फर्मुला चाहिँ डिराइभ गर्ने हेर्छौँ है। म यो PDF सेयर गर्छु। ल यसमा चाहिँ के भयो भन्दाखेरि अब चाहिँ हाम्रो यो थ्योरी आयो हैन। यसमा अहिले नै सुरु भएको चाहिँ छैन, हाम्रो यहाँबाट सुरु हुन्छ थ्योरी अफ बेन्डिङ भनेर हैन। यो थ्योरी चाहिँ अलि एकदमै इम्पोर्टेन्ट छ है यो थ्योरीहरू चाहिँ। यो चाहिँ अब हामीले सुरुमा के गर्यौं भन्दाखेरि यो प्रुफ पार्ट चाहिँ हैन है, प्रुफ पार्ट चाहिँ अलिकति तलबाट छ। यो चाहिँ अब तपाईहरुको कस्तो स्ट्रेसेस डेभलप हुन्छ भन्ने कुरा यो मैले अघि नै भनिसके हैन, त्यही कुराहरु नै हो यो। यसमा चाहिँ के छ, हाम्रो पहिला एउटा बीम छ है, एउटा बीम छ। यो PDF देखेछ सबैलाई? PDF देखेको छ कि छैन? छ भन्छ देखेको छ। अब हाम्रो एउटा
एउटा बीम छ रेक्टेंगुलर बीम सिम्पली सपोर्टेड छ सिम्पली सपोर्टेड भनेको एउटा हिन्ज अर्को रोलर हैन अनि एबी भनेको तल एउटा यो बीमको यो लेन्थ भनेर दिएको अनि एनए भनेछ यो भनेको न्यूट्रल एक्सिस भयो लोड गर्नु भन्दा अगाडि यसको स्ट्रेट शेप छ है लोड गरिसकेपछि यस्तो भयो के यसको शेप एउटा कर्भ जस्तै हैन एउटा आर्क जस्तै एउटा शेप बन्यो हामीले यहाँ लोड लाको देखेको चाहिँ छैन हैन तर हामीले चाहिँ यो लोडिङ लाएर यस्तो भएको भनेर एज्युम गर्छौं यसलाई यस्तो शेप बनायो अनि हामीले चाहिँ एउटा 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 सेक्सन लियौं है यसरी एउटा सीई र डीएफ भनेर एउटा यति यो बीममा यति मात्र सेक्सन हेर्छौं यति सेक्सन डिफर्म भइसकेपछि के हुँदो रहेछ यो सीडी भयो माथि के हुन्छ रे हाम्रो अघि मैले भर्खरै भनेथे सिम्पली सपोर्टेड बीममा माथि कम्प्रेसन हुन्छ तल टेन्सन हुन्छ कम्प्रेसन भनेपछि यो अलिकति खुम्सेर अलिकति यतातिर आयो यो चाहिँ टेन्साइल भनेपछि के भयो अलिकति तन्केर अलिकति यता गयो है अब यति ट्रायंगल जस्तो पार्ट छ नि यति पार्टलाई फेरि हामी यता छुट्टै हेर्छौं है यो छुट्टै हेर्दाखेरि के भयो यो एउटा आर्क जस्तो बन्यो यो आर्कको सेन्टर सपोज यहाँ छ भने यो आर्क यो सेन्टरबाट न्यूट्रल एक्सिस सम्मको डिस्टेन्सलाई हामीले के भन्छौं रेडियस अफ कर्वेचर भन्छौं है यो डिफ्लेक्टेड शेप यो आर्कको रेडियसलाई हामीले रेडियस अफ कर्वेचर भन्छौं यो थीटा भनेको चाहिँ यो चाहिँ कति एंगलले रोटेट भयो भन्ने कुरा दिन्छ यो थीटाले हैन र सी डैश डी डैश ई डैश एफ डैश भयो यो न्यूट्रल एक्सिस भयो यो चाहिँ हामीले लोड लगाछ लोड लगाउँदाखेरि चाहिँ यो इन्टरनल मोमेन्ट डेभलप भएको भनेर यो मोमेन्ट देखाउन खोजेको यहाँ यो मैले तलतिर पनि लेखेछु यो यम यतापट्टि पनि यम हो यति पोर्सन हेरेको अहिले हामीले के भनेछ भन्दाखेरि म्याक्सिमम कन्ट्र्याक्सन टेक्स प्लेस एट लेयर सी डैश डी डैश यति सेक्सनमा हेर्दाखेरि हाम्रो म्याक्सिमम कन्ट्र्याक्सन हुने भनेको टप मोस्ट लेयरमा रहेछ यहाँ हैन भन्छ अनि तल अनि म्याक्सिमम हाम्रो इलोंगेसन भनेको चाहिँ हाम्रो बटम लेयरमा हुन्छ है बटम लेयरमा म्याक्सिमम इलोंगेसन म्याक्सिमम कन्ट्र्याक्सन माथि हुन्छ अनि माथि कम्प्रेसन फोर्स भयो तर टेन्सन फोर्स डेभलप भयो भन्न खोजेको यसले यो भनेको एउटा सैगिङ मोमेन्ट जस्तै भयो नि सैगिङ मोमेन्ट हाम्रो यस्तो हुन्थ्यो हैन अनि हगिङ मोमेन्ट यस्तो हुन्थ्यो ठ्याक्कै यो के भयो सैगिङ मोमेन्टको केस जस्तै भयो अनि यो बेन्डिङ मोमेन्टले गरेर टेन्साइल स्ट्रेस डेभलप हुन्छ बटममा कम्प्रेसिभ अप्परमा हुन्छ यो मैले भनिसके अनि दुईटा पोर्सन बीचमा एउटा यस्तो लेयर हुन्छ जुन चाहिँ तन्किदा पनि तन्किदैन लोडिङ लाइसकेपछि पनि न तन्किन्छ न खुम्चिन्छ त्यो लेयर अनि हाम्रो सीजी बाट पास हुन्छ त्यस्तो लेयरलाई के भन्छ हामीले न्यूट्रल एक्सिस अघि मैले भनिसके हैन यसको डेफिनेसन यसमा पनि मैले अलिकति लेखेको रहेछु यो न्यूट्रल एक्सिस अथवा न्यूट्रल लेयर भनेको कस्तो भनेर एक मार्क्समा आयो नि तपाईले यो लेख्नु पर्ने हुन्छ यो मैले अघि नै डिस्कस गरिसके यो चाहिँ सिम्पली सपोर्टेडको केस भयो है अब क्यान्टिलिभरमा ठ्याक्क अपोजिट हुन्छ कि अपोजिट नेचरको स्ट्रेसेसहरु डेभलप हुन्छ भनेको माथि टेन्साइल हुन्छ तल चाहिँ हाम्रो कम्प्रेसन हुन्छ है यो यसरी सेक्सन लिएर हेर्ने हो भने माथि टेन्साइल फोर्स डेभलप हुन्छ तल चाहिँ कम्प्रेसन हुन्छ यति यो टेन्साइल कम्प्रेसन हैन कम्प्रेसन टेन्साइल यो कुरा चाहिँ तपाईहरुले सम्झिराख्नुपर्छ है तपाईहरुलाई यो आरसीसी पढ्नु हुन्छ तपाईहरुले 6th हो कि 7th सेमेस्टरमा हैन त्यो गर्ने बेलामा पनि तपाईहरुलाई यो आइडिया एकदम धेरै चाहिन्छ र बेन्डिङ स्ट्रेस छ अघि बेन्डिङ स्ट्रेस मैले अघि पनि भनिसके हैन हामीले एक्सटर्नल लोड लगाउँछौं अनि डिफ्लेक्टेड हुन्छ अनि बेन्डिङ मोमेन्ट डेभलप हुन्छ अनि त्यो बेन्डिङ मोमेन्ट भनेको इन्टरनल बेन्डिङ मोमेन्ट हो त्यो बेन्डिङ मोमेन्टले डेभलप गरेको स्ट्रेसेस भनेको नि हाम्रो के हो बेन्डिङ स्ट्रेस अथवा फ्लेक्सुरल यो बेन्डिङलाई अब अर्को फ्लेक्सुरल भनेर नाम पनि दिएको हुन्छ है बेन्डिङ फर्मुला बेन्डिङ इक्वेसन अथवा फ्लेक्सुरल फर्मुला भनेर अहिले आउँछ त्यो भनेको नि हाम्रो फ्लेक्सुरल भनेको नि बेन्डिङ हो यो अनि इक्वेसन अफ इक्विलिब्रियम एन्ड कन्डिसन्स अफ डिफर्मेशन्स आर युज्ड टु डिटरमाइन द म्याग्निट्युड अफ सच स्ट्रेसेस यो स्ट्रेसेसहरु गर्नलाई हामीले डिफर्मेसन कन्डिसन युज गर्नुपर्छ तपाईहरुले डिटरमिनेट र इन्डिटरमिनेट भनेर पढियो हैन त्यही कुराहरु नै भनेको यो अब हाम्रो आयो मेन थ्योरी है यसमा चाहिँ हाम्रो यो प्योर बेन्डिङ भनेको हाम्रो के हो प्योर बेन्डिङ भनेको शियर फोर्स नहुने प्योर मोमेन्ट मात्रै लाउँदाखेरि प्योर मोमेन्ट मात्रै लाउँदाखेरि कति स्ट्रेसेसहरु डेभलप हुन्छ त्यो स्ट्रेसेस डेभलप गर्ने थ्योरीलाई नै के भन्छ सिम्पल बेन्डिङ थ्योरी भन्छ है अब कहिले कहिले यस्तो आइदिन्छ एक दुई मार्क्समा अनि यस्तो नजानेर चाहिँ हामीलाई झ्याउ हुन्छ हैन सिम्पल बेन्डिङ थ्योरी भनेको प्योर बेन्डिङ हुने बेलामा भनेको शियर फोर्स नहुने मोमेन्ट मात्रै लागेको बेलामा बीममा डेभलप हुने स्ट्रेसेसहरु पत्ता लगाउनेलाई नै के भन्छ सिम्पल बेन्डिङ थ्योरी अफ बीम्स भन्छ है हामीले यो च्याप्टरमा बेन्डिङ इन बीम्स मात्रै पढ्ने हो अरुको बेन्डिङ पढ्दैनौं हामीले र यो हामी चाहिँ यहाँबाट चाहिँ हाम्रो सुरु भयो है यहाँबाट चाहिँ हाम्रो फ्लेक्सुरल फर्मुलाको प्रुफ पार्ट सुरु भयो यो एजुम्सन छ यो एजुम्सनको लागि चाहिँ फेरि यतापट्टि स्लाइडमा जानुपर्छ है यो यता र यता भछ मेरो यो स्लाइडमा चाहिँ हाम्रो एजुम्सन छ
पहिला सुरुमा यस्तो आयो भने अब एजम्सन लेखेर गर्दा चाहिँ हाम्रो अलिक बेटर हुन्छ। कहिले कहिले एजम्सन मात्रै छुट्टै पनि सोध्न सक्छ हैन। तर हाम्रो चाहिँ यो यस्तो लेख्नुपर्छ। यो भनेको थ्योरी अफ फ्लेक्सर है। तपाईलाई चाहिँ डिराइभ हैन, डिराइभ m by i बराबर सिग्मा by y e by r डिराइभ गर अथवा डिराइभ फ्लेक्सुरल फर्मुला भनेर आयो भने पहिला यसरी 4-5 वटा यसरी एजम्सन पोइन्ट लेखिदियो भने चाहिँ अलिकति राम्रो हुन्छ हैन। हामीले एजम्सन के गर्छौं भने टोर्सनल फर्मुलाको जस्तै एजम्सनहरु छ है। धेरै जस्तो चाहिँ सबै चाहिँ हैन, अलिअलि एउटै छ। जस्तै मेटेरियल अफ बीम इज आइसोट्रोपिक एन्ड होमोजेनियस र फलोज हुक्स ल, यो त सबैमा नर्मली यही नै हुन्छ हाम्रो एजम्सन हैन। अनि ट्रान्सफर सेक्सन अफ द बीम दैट वेयर प्लेन बिफोर बेन्डिङ, बेन्डिङ हुनुभन्दा अगाडि प्लेन थियो, बेन्डिङ भइसकेपछि पनि हाम्रो बीमको ट्रान्सफर सेक्सन चाहिँ प्लेन नै हुन्छ रे। र अर्को के भनिन्छ, बीम इज इनिशियली स्ट्रेट हुन्छ ह्याभिङ युनिफर्म क्रस सेक्सन भनेको कुनैमा डेप्थ थोरै कुनैमा डेप्थ थोरै कुनैमा डेप्थ धेरै हुँदैन, युनिफर्म क्रस सेक्सन हुन्छ। र मोडुलस अफ इलास्टिसिटी टेन्सनमा पनि एउटै हुन्छ, कम्प्रेसनमा पनि एउटै हुन्छ, इसी बराबर इटी हुन्छ है। अनि द बीम इज सब्जेक्टेड टु प्योर बेन्डिङ भनेको प्योर बेन्डिङमै हुन्छ यो यिनीहरू। र आर्कको फर्ममा के हुन्छ, यसरी बेन्ड हुन्छ। द लोड्स आर एप्लाइड इन द प्लेन अफ बेन्डिङ एन्ड एक्ट इन द परपेन्डिकुलर डिरेक्सन टु द लङटुरल एक्सिस अफ द बीम हैन। नर्मली यो त बीममा हुने नै यही नै हो हैन। बीममा हाम्रो जहिले पनि के हुन्छ, बीमको त्यो डिफिनेसन पढ्ने बेलामा पनि हामीले के भन्थ्यौं, बीम भनेको होरिजोन्टल स्ट्रक्चर मेम्बर सब्जेक्टेड टु ट्रान्सभर्स लोड भनेको बीममा जहिले पनि आउने भनेको बीमको लङिट्युडल एक्सिससँग परपेन्डिकुलर हुने गरेर आउने ट्रान्सभर्स लोड नै हो है। त्यही कुरा भनेको यो। यता चाहिँ अब हाम्रो एजम्सन भयो। अब चाहिँ हामी यता प्रुफ पार्टमा जान्छौं है। यो देखिछ है पीडीएफ, देखेछ नि हैन? अब हाम्रो के छ भने प्रुफ पार्ट हो। हामी यहाँबाट चाहिँ फ्लेक्सुरल फर्मुला डिराइभ गर्दैछौँ। अहिलेको जस्तै हो, यो बीम छ हैन, बीममा एउटा सेक्सन लिने ए बी र सी डी भन्ने एउटा सेक्सन लिन्छौँ हामीले। र यो यति सेक्सनमा पनि फेरि यति सानो एउटा रेक्टेङ्गुलर एलिमेन्ट लिन्छौँ के हामीले। यो यति सेक्सनमा हैन, यति एउटा सेक्सन लियौँ हामीले, यति सेक्सनमा पनि हामीले यो सानो रेक्टेङ्गल एलिमेन्ट लिन्छौँ हैन। अनि त्यसपछि पीक्यू भनेको न्यूट्रल एक्सिसमा भएको न्यूट्रल एक्सिस अथवा न्यूट्रल लेयरमा भएको हाम्रो पोइन्ट, यो जुन सेक्सन भित्र छ त्यसलाई पी र क्यू भनेर दियौं। यो माथिको ए र सी भयो। यो आरएस भनेको चाहिँ म एकचोटी अझै जुम गर्छु। यो आरएस भनेको चाहिँ यो हो है, आरएस भनेको चाहिँ यो हो हाम्रो हैन। र बीडी भनेको यो तलको यो अन्तिम पोइन्ट नै हो। अहिले हामीसँग आरएस मात्रै चाहिन्छ, अरु हामीले खासै हेर्दैनौं हैन। र यो दुईटा सेक्सन बीचको डिस्टेन्स भनेको हाम्रो डीएक्स हो। र बेन्डिङ हुनुभन्दा अगाडि यस्तो थियो, बेन्डिङ भइसकेपछि के भयो, यहाँ युडिएल भनेर यसरी लोड लगाएको छ हैन, अथवा कुनै एउटा लोडिङ हो हैन। लोडिङ हाम्रो शेयर फोर्स चाहिँ हुँदैन, हाम्रो एउटा बेन्डिङ मात्रै लोड हुन्छ। यो यसरी देखाए नै हुन्छ, नदेखाए नै हुन्छ। बेन्डिङ भइसकेपछि चाहिँ के हुन्छ, यस्तो सेप बनायो रे है। फेरि अघिको जस्तै हामी यति पोर्सन मात्रै हेर्छौं है। यो यति सेक्सन भित्र पनि यति पोर्सन हेर्छौं, यति पोर्सन भित्र पनि फेरि सानो एउटा स्ट्रिप एलिमेन्ट हेर्छौं हैन। यो स्ट्रिपलाई अब हामीले यसरी हेर्ने हो भने के हुन्छ, न्यूट्रल एक्सिस, यो भनेको त न्यूट्रल एक्सिस हो नि त हाम्रो। यो माथिको लेयर भनेको न्यूट्रल एक्सिस हो। यसलाई हामीले न्यूट्रल एक्सिस यहाँ छ, न्यूट्रल एक्सिस भन्दा तलतिर हामीले एउटा स्ट्रिप, सानो स्ट्रिप एलिमेन्ट लिएको छ, जुन स्ट्रिपको हाम्रो टप मोस्ट पोइन्ट, टप मोस्ट लाइन भनेको आर एस लाइन भयो है। भनेपछि यो चाहिँ अब डिफर्म भइसकेपछि आर ड्यास एस ड्यास भयो है। अनि पीक्यू छ, पीक्यू भनेको न्यूट्रल एक्सिसमा भएको हाम्रो लाइन हो। यो पीक्यू डिफर्म भइसकेपछि के हुन्छ, पी ड्यास क्यू ड्यास हुन्छ है। अब यो पी ड्यास क्यू ड्यासलाई मैले यहाँ अलि ठुलो गरेर देखाएको छु, पी ड्यास क्यू ड्यास भयो। अनि त्यसपछि तलको बटम लेयर भनेको बी ड्यास डी ड्यास हुने भयो हैन। अनि न्यूट्रल एक्सिसबाट यो सेन्टर अफ आर्क भनौं न हैन, सेन्टर अफ आर्क सम्मको हाम्रो यो डिस्टेन्स भनेको रेडियस अफ कर्वेचर हुन्छ। र हामीले अलि सानो एलिमेन्ट लिएको भएर हाम्रो यो एंगललाई के भन्यो हामीले अहिले, डी थीटा भन्यो। यो भनेको एंगल अफ रोटेसन अथवा स्लोप हो है। त्यसपछिबाट मोमेन्ट भनेको यो मोमेन्ट यसरी डेभलप हुन्छ भनेर देखाएको। र यो न्यूट्रल एक्सिसबाट हाम्रो यो छ नि, न्यूट्रल एक्सिसबाट यो हाम्रो यो आरएस सम्मको डिस्टेन्स, पीक्यूबाट आरएस सम्मको डिस्टेन्स भनेको हाम्रो वाई हुन्छ है। यो बेन्डिङ भइसकेपछिको डिस्टेन्स हो यो, अथवा यता देखाए नै हुन्छ, यता देखाए नै हुन्छ, यो वाई रहेछ हैन। अब हामीले के गर्छौं भने यसमा अब थ्योरीबाट सुरु गरौँ। कन्सिडर अ पोर्सन अफ बीम बिट्विन सेक्सन्स एबी एन्ड सीडी है, सब्जेक्टेड टु प्योर बेन्डिङ एज सोन इन फिगर, सेपरेटेड बाइ अ डिस्टेन्स डीएक्स हैन। एउटा बीम छ अनि प्योर बेन्डिङ
प्योर बेन्डिङ सब्जेक्टेड भएको छ लोडिङले गएर र हामीले के गर्छौँ यो सेक्सन हेर्छौँ यो सेक्सनमा हेर्यो हैन यो सेक्सनमा पनि अनि के गर्यो एबी र सिडी बीचको सेक्सन लियो हामीले र डी एक्सिस सेपरेट गरेको छ थीटा भनेको एंगल अफ रोटेसन हो र आर भनेको रेडियस अफ कर्वेचर हो है अब यति मात्रै पार्ट लिएर आफ्टर बेन्डिङको पार्ट लिने हो भने हाम्रो के आउँछ भन्दाखेरि लेट अस टेक अ लेयर आरएस एट अ डिस्टेन्स y from the neutral axis which after bending becomes r dash yes dash sorry rs भनेको बेन्डिङ हुनु भन्दा अगाडि त्यो लाइन मात्रै हेरेको है अहिले हामीले यो एलिमेन्टको माथिको टप लाइन मात्रै हेर्छौं हामीले rs हैन यो rs चाहिँ बेन्डिङ हुनु भन्दा अगाडि rs थियो बेन्डिङ भइसकेपछि यो लाइन अब r dash yes dash बन्ने भयो है अनि त्यसपछिबाट हाम्रो आर्क लेन्थ फर्मुला अनुसार हैन यो p dash q dash कति हुन्छ यो यति आर्क लेन्थ फर्मुला लाउने हो भने हाम्रो p dash q dash कति हुन्छ p dash q dash कति हुन्छ आर्क लेन्थ फर्मुला अनुसार कति हुन्छ हाम्रो p dash q dash यति यो आर्क हेर्ने हो भने कि यसरी आर्क हेर्ने हो भने हाम्रो p dash q dash को भ्यालु कति हुन्छ यो यसरी एउटा आर्क बनेको छ नि हैन यो यस्तो भयो अनि यो यसरी बन्दाखेरि हामीले त्यो स्ट्रेन निकाल्ने बेलामा पनि यस्तै गरेको थियो त यो आर्क लेन्थ फर्मुलामा हाम्रो p dash q dash यसरी हेर्ने भनेको कि मैले यो योलाई हेर्ने हो भने हाम्रो p dash q dash कति हुन्छ यो यस्तो भएन यो यस्तो वाला गरेको थियौं त हामीले यो भयो अनि यो आर्क हुन्छ अनि यो एंगल हाम्रो d थीटा हुन्छ अनि यो r हो भने यो लेन्थ कति हुन्छ हाम्रो यति लेन्थ सोधेको मैले अहिले खै त एकजना पनि बोल्न सक्नु भएन त r d थीटा हुन्छ यति सजिलो कुरा नि भन्न सकिदिन यो त r d थीटा हुन्छ नि यो त यहाँ r छ यो d थीटा छ भने यो p dash q dash भनेको कति हुन्छ r d थीटा हुन्छ r d थीटा भनेको हाम्रो r d थीटा भनेको p dash q dash सँग बराबर भयो अनि एउटा कुरा मैले न्यूट्रल एक्सिस को डेफिनेसन भन्ने बेलामा के भन्थे यो न्यूट्रल एक्सिस भनेको यस्तो लेयर हो न यो चाहिँ न खुम्चिन्छ न तन्किन्छ हैन यसमा स्ट्रेन पनि 0 हुन्छ स्ट्रेस पनि 0 हुन्छ भन्थे भन्छ pq भनेको हाम्रो p dash q dash सँग बराबर हुन्छ किनभने हाम्रो न्यूट्रल एक्सिसमा स्ट्रेन 0 हुन्छ चेन्ज इन लेन्थ हुँदैन त्यही भएर pq भनेको p dash q dash हुन्छ भनेपछि हाम्रो के आयो यहाँ लेखेर छु मैले pq भनेको p dash q dash सँग बराबर भयो है अब त्यस्तै गरी p dash q dash निकालियो अब r dash s dash कति हुन्छ त्यही तरिकाले r dash s dash कति हुन्छ त्यही आर्क लेन्थ फर्मुला अनुसार गर्ने हो भने खै बोलेको है r plus y d थीटा हुन्छ नि त यति डिस्टेन्स y भएन यति डिस्टेन्स y भनेर दिएको के हो यति डिस्टेन्स यति यो p dash र r dash बीचको डिस्टेन्स भनेको हाम्रो कति हो y हो भनेसी r plus y d थीटा भयो r plus y d थीटा भयो कर्वेचर हैन अहिले हामीले के गर्ने भन्दाखेरि हाम्रो यो लेयरमा जुन हामीले यो एलिमेन्ट मानिराछौं नि यो एलिमेन्टको टप लेयर मात्रै हामीले ध्यान दिने रहेछ अरु हामीले मतलब गर्दैनौं हैन यो r dash s dash मा हाम्रो स्ट्रेन कति आयो त्यो क्याल्कुलेट गर्छौं हामीले सुरुमा हैन r dash s dash मा आउने स्ट्रेन भनेको स्ट्रेनको फर्मुला के हो स्ट्रेन भनेको के हो स्ट्रेनको फर्मुला के हुन्छ r dash s dash मा हामीले स्ट्रेनको फर्मुला लगाए भने के हुन्छ तपाईलाई तपाईहरुलाई सोध्ने हो भने त एउटा क्लासै जाँदो रहेछ है हाम्रो स्ट्रेन भनेको के हो चेन्ज इन लेन्थ टु द ओरिजिनल लेन्थ हैन r dash s dash मा कति स्ट्रेन आयो त्यो गर्ने भनेको चेन्ज इन लेन्थ हो चेन्ज इन लेन्थ भनेको हाम्रो के हुन्छ पहिला सुरुमा r dash s dash माइनस rs हुन्छ नि r dash s dash माइनस rs डिवाइड बाइ rs
हाम्रो स्ट्रेन इन लेयर आरएस भनेको चेन्ज इन लेन्थ टु द ओरिजिनल लेन्थ। चेन्ज इन लेन्थ भनेको आर ड्यास एस ड्यास माइनस आरएस। पहिला आरएस थियो, अहिले आर ड्यास एस ड्यास बन्यो हैन, डिभाइड बाइ आरएस भयो है। अनि यो आर ड्यास एस ड्यास माइनस आरएस, आरएस भनेको एकचोटि आए हेरौँ त। आरएस भनेको पिक्यू सँग बराबर हुन्छ नि बिफोर बेन्डिङमा हैन। बेन्डिङ हुनु भन्दा अगाडि आरएस भनेको पिक्यू सँग बराबर हुन्छ भनेसी आरएस लाई हामीले पिक्यू भनेर लेख्न सकियो। फेरि पिक्यू भनेको पी ड्यास क्यू ड्यास सँग बराबर हुन्छ भन्थे नि मैले अघि। न्यूट्रल एक्सिस लेयर हो, न यो तन्किन्छ न यो खुम्चिन्छ भनेको थिएँ मैले। भनेसी के हुँदो रहेछ, आरएस भनेको पिक्यू आउँछ, पिक्यू भनेको पी ड्यास क्यू ड्यास हुन्छ। पी ड्यास क्यू ड्यास अघि हामीले के निकाल्यौं, आर डी थीटा निकाल्यौं। यो पिक्यू भनेको आर डी थीटा निकाल्यौं। आर ड्यास एस ड्यास भनेको अघि हामीले आर प्लस वाई टाइम्स डी थीटा निकाल्यो है। आर प्लस वाई टाइम्स डी थीटा भनेपछि योमा यो घटाउने, त्यसपछि डिभाइड बाइ यो गर्यो भने हाम्रो के हुन्छ, यो आर र आर काटियो, माथि रह्यो वाई डी थीटा, तलपट्टि रह्यो आर डी थीटा। त्यो डी थीटा काट्यो भने कति हुन्छ, वाई बाइ आर आउँछ। भनेपछि लेट सिग्मा बी द स्ट्रेस इन न्यूट्रल एक्सिस। भनेपछि हाम्रो अहिले यो नजाम, अहिले यो हेरौँ। भनेपछि स्ट्रेन इन लेयर आरएस भनेको वाई बाइ आर आउने रहेछ। तर हाम्रो स्ट्रेन त के हो, यो फर्मुला छ नि, हामीले हुक्स ल अबे हुन्छ भनेर एजम्सम्म पढ्यो, इलास्टिक लिमिटसम्म। हुक्स लले के भन्छ, स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन हुन्छ, लिनियर रिलेसन हुन्छ भनेर हामीलाई यो फर्मुला त थाहा छ। भनेपछि यहाँबाट स्ट्रेन भनेको के हुन्छ, फेरि स्ट्रेस अपन यङ्स मोडुलस अफ इलास्टिसिटी हो नि। भनेपछि स्ट्रेन भनेको त्यो लेयरमा सिग्मा बाइ वाई ई पनि हुँदो रहेछ है। भनेपछि अब यो दुईटा स्ट्रेनलाई इक्वेट गर्ने हो भने हाम्रो के भयो, वाई बाइ आर भनेको सिग्मा बाइ ई। आदि फर्मुला चाहिँ पहिला हाम्रो डिराइभ भयो है। भनेपछि के गर्ने रहेछ, हामीले पहिला एउटा बीम लिने रहेछ, बीममा एउटा सेक्सन काट्ने रहेछ, त्यो सेक्सनमा पनि फेरि सानो स्ट्रिप लिने रहेछ। त्यो स्ट्रिपको टप मोस्ट पोइन्टमा हामीले स्ट्रेन निकाल्ने रहेछ। स्ट्रेन निकाल्ने र त्यो स्ट्रेनलाई फेरि हामीले योसँग इक्वेट गरेर स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन भनेर हामीले यो दुईटा इक्वेट गरेर हाफ फर्मुला चाहिँ हामीले डिराइभ गर्यौँ है। अब यहाँ चाहिँ के देखियो, यसले के भन्न खोजेको भन्दाखेरि यो यङ्स मोडुलस अफ इलास्टिसिटी हो र यो रेडियस अफ कर्वेचर, यो दुईटा कन्स्ट्यान्ट हुन्छ नर्मल्ली हैन, यो भेराइङ दिँदैन हामीलाई। भनेपछि यो कन्स्ट्यान्ट हुने हो भने सिग्मा इज डाइरेक्टली प्रोपोर्सनल टु डेप्थ हुन्छ है। भनेको के भयो, डेप्थ बढ्दै गयो हाम्रो स्ट्रेप पनि हाम्रो के हुन्छ, स्ट्रेस पनि बढ्दै जान्छ भन्न खोजेको हो। सिग्मा इज डाइरेक्टली प्रोपोर्सनल टु वाई। भनेपछि वेट अफ द मेटेरियल शुड बी कन्सिडर्ड एट अ ग्रेटेस्ट डिस्टेन्स फ्रम न्यूट्रल एक्सिस, सो स्टिल आई सेक्सन आर युज्ड एज फ्लेक्सुरल मेम्बर। भनेको हाम्रो वेटहरू यहीँ कन्सन्ट्रेटेड हुँदैन, हाम्रो चाहिँ डिस्टेन्स अनुसार वेटहरू चाहिँ के हुन्छ, वेटहरू चाहिँ हाम्रो त्यो अनुसार डिस्ट्रिब्युटेड भएको हुँदै गएको हुन्छ। भनेपछि हाम्रो आई सेक्सन भनेको ठ्याक्कै यो आई वाला बीम हो नि त हैन। यस्तो केसमा चाहिँ हाम्रो के भयो, टाढा वेटहरू कन्सन्ट्रेटेड भएको छ नि त, टाढा वेटहरू कन्सन्ट्रेटेड भयो। हाम्रो यो किन भन्दाखेरि हाम्रो बेन्डिङ मोमेन्ट चाहिँ जहिले पनि बीचको सेक्सनमा म्याक्सिमम आउँछ, त्यो म्याक्सिमम बेन्डिङ मोमेन्ट त्यहीँ भयो, त्यहाँ वेट भयो भने हाम्रो के हुन्छ, कन्सन्ट्रेटेड भयो भने हामीलाई चाहिँ अनइकोनोमिकल हुन्छ। हामीलाई चाहिँ वेट चाहिँ टाढा वेट राख्यो भने चाहिँ हामीलाई इकोनोमिकल हुने भयो। त्यही भएर हामीले चाहिँ यो स्टिलको केसमा है, यो बीममा यता हाम्रो आरसिसीहरूको केसमा चाहिँ हामीले आई सेक्सनहरू यस्तो त बनाइदिएन, नर्मली रेक्टेङ्गल अथवा सर्कुलरै क्रस सेक्सनहरू युज गरिरहेको हुन्छ हैन। युजुअली त हामीले रेक्टेङ्गलले लिएको हुन्छ हैन। हाम्रो स्टिलको केसमा चाहिँ हामीले आई सेक्सनलाई चाहिँ फ्लेक्सुरल मेम्बरको रूपमा युज हुन्छ। फ्लेक्सुरल भनेको अघि मैले बेन्डिङ मेम्बर भनेको थिएँ हैन। यो बेन्डिङ मोमेन्ट रेसिस्ट गर्नलाई चाहिँ हाम्रो यो आई सेक्सन चाहिँ एकदमै युज हुन्छ है। यो तपाईहरुले पछि स्टिल च्याप्टर भन्नेमा छुट्टै पढ्नुहुन्छ। यो भयो हाम्रो छुट्टै कुरा, यो थ्योरी यो प्रुफको कुरा पनि भएन। हाम्रो एउटा पार्ट आयो, अब त्यही अघिको सेक्सन छ नि ट्रान्सभर्स सेक्सन हैन। ट्रान्सभर्स सेक्सनको यसरी काटेर यो यति सेक्सन मात्रै हेर्दाखेरि हाम्रो के हुन्छ, हामीले लिएको स्ट्रिप त यो हो, यो स्ट्रिपबाट यहाँसम्मको डिस्टेन्स भनेको हाम्रो वाई भनेर मान्यो हैन। यो न्यूट्रल एक्सिस भयो है, न्यूट्रल एक्सिस भयो र यो एउटा स्ट्रिप लिएको छ, यो स्ट्रिपको हाम्रो एरिया भनेको डीए हो है। अनि न्यूट्रल एक्सिस भन्दा माथि चाहिँ मैले के भन्थे, सिम्पली सपोर्टेडको केसमा माथि कम्प्रेसन जोन हुन्छ, तल टेन्सन जोन हुन्छ भनेको थिएँ। भनेपछि यो कम्प्रेसन भनेको के भयो, यसरी हाम्रो कम्प्रेसन भनेको यसरी हाम्रो कम्प्रेसनको टुवार्ड्स द सेक्सन यसरी टाइपको के हुन्छ हाम्रो यो यसलाई चाहिँ के भन्छ भन्दाखेरि बेन्डिङ स्ट्रेस इन कम्प्रेसन अथवा स्ट्रेसेस इन
बेन्डिङ स्ट्रेस इन कम्प्रेसन अथवा कम्प्रेसिभ बेन्डिङ स्ट्रेस जे भन्दा नि हुन्छ बेन्डिङ बी भनेको बेन्डिङ सी भनेको कम्प्रेसन है बेन्डिङ कम्प्रेसन बेन्डिङ स्ट्रेस इन कम्प्रेसन बेन्डिङ स्ट्रेस इन टेन्सन है यो टेन्सनमा आयो यो यसले गएर यो स्ट्रेस भयो यो चाहिँ स्ट्रेस डायग्राम हो यो स्ट्रेस डायग्राम भन्ने लेख्ने छुट्टिए छ यहाँ यो स्ट्रेस डायग्राम हो यसरी हामीले बनायो भने चाहिँ हाम्रो यो के हुन्छ डायग्राम यस्तो बन्छ स्ट्रेस डायग्राम है र हाम्रो यो एफबिटी भनेको यही स्ट्रेसबाट डेभलप हुने फोर्स हो यो एफबिसी र एफबिटी पनि हाम्रो के हुन्छ ब्यालेन्स हुन्छ के बीममा यसरी बीमको क्रस सेक्सनलाई काटेर हेर्ने हो भने हाम्रो यसरी स्ट्रेस डेभलप हुन्छ र यो फोर्स हाम्रो के हुनुपर्छ बराबर हुनुपर्छ ब्यालेन्स हुनको लागि बीममा इक्विलिब्रियम हुनको लागि हुन्छ भनेपछि यो दुईटा इक्वल एन्ड अपोजिट भएपछि यसरी के बन्ने भयो यिनीहरूले यो बीम चाहिँ यसरी घुम्ने भयो के भनेको यो कपल जस्तै भयो र यो यसरी हाम्रो के क्रिएट गर्यो कपलले बेन्डिङ मोमेन्ट क्रिएट गर्यो है र यो बेन्डिङ मोमेन्ट क्रिएट गर्छ यो मोमेन्टलाई नै हामीले के भन्छ बीमको मोमेन्ट अफ रेसिस्टेन्स भन्छ है यो कुरा मैले पछाडि तलपट्टि पनि लेखेको छु यो चाहिँ हाम्रो स्ट्रेस डायग्राम हो र यो कम्प्रेसिभ फोर्स र टेन्साइल फोर्स चाहिँ हाम्रो बराबर हुनुपर्छ यति ट्रान्सफर सेक्सन लियो हैन अनि एन्ड द स्ट्रिप अफ द एलिमेन्ट हैविङ एरिया डीए एट अ डिस्टेन्स y फ्रम द न्यूट्रल एक्सिस लेट सिग्मा बी एन्ड सिग्मा बीटी विथ द बेन्डिङ कम्प्रेसिभ स्ट्रेस एन्ड बेन्डिङ टेन्साइल स्ट्रेसेस रेस्पेक्टिभली अनि यो कुरा भइसक्यो अब हामी यो स्ट्रिपमा फोर्स कति आउँछ भनेर हेर्छौं है फोर्स भनेको त के हो फर्मुला अनुसार त हामी त स्ट्रेस इन्टु एरिया हो हैन फोर्स भनेको स्ट्रेस इन्टु एरिया हो अनि स्ट्रेस भनेको अघि भर्खरै हामीले के निकाल्यौं स्ट्रेस भनेको त EY/R रहेछ है EY/R EY/R रहेछ एरियाको एरिया नै भयो यो डेल्टा एफ किन लेखेको भन्दाखेरि हामी त अलि सानो स्ट्रिपमा पो फोर्स निकाल्न लागेको नि त यति स्ट्रिपमा फोर्स निकाल्न लागेको त्यही भएर यसलाई हामीले के भन्छौं डेल्टा एफ भन्छौं है अनि यो चाहिँ यो ठ्याक्क टर्कमा जस्तै त्यो टर्कमा के थियो हाम्रो एउटा शाफ्टको इन्टमा एक्सटर्नल टर्क लगाउँथ्यौं अनि अर्को इन्टमा हाम्रो इन्टर्नल टर्क डेभलप हुन्थ्यो र त्यो इक्विलिब्रियम हुनको लागि दुईटा इक्वल हुनुपर्छ त्यो एक्सटर्नल टर्क र इन्टर्नल टर्क भनेर हामीले एक्सटर्नल टर्कै निकाल्थ्यौं नि त हैन त्यो जस्तै नै हाम्रो के हुन्छ यो हाम्रो लोड हुन्छ हैन त्यो लोडले बेन्डिङ मोमेन्ट डेभलप गरेको हुन्छ र त्यो बेन्डिङ मोमेन्टलाई डेभलप गर्नको लागि हाम्रो इन्टर्नल फोर्सहरु डेभलप हुन्छ त्यो फोर्सहरुले डेभलप गर्ने बेन्डिङ मोमेन्ट र एक्सटर्नल फोर्सले गरेर आएको बेन्डिङ मोमेन्ट के हुन्छ बराबर हुन्छ इक्विलिब्रियम हुनको लागि त्यो कुरा चाहिँ यहाँ लेखेको छ यो m ड्याश भनेर m भनेर बेन्डिङ मोमेन्ट ड्यू टु एक्सटर्नल m इज ब्यालेन्स बाइ m ड्याश भनेको एक्सटर्नल फोर्सले गरेर आउने मोमेन्टलाई हामीले m लेख्यो इन्टर्नलले गर्नेलाई m ड्याश भन्यो है यो चाहिँ अहिलेसम्म हामीले निकालेको चाहिँ इन्टर्नल हो किनभने त्यो बेन्डिङ मोमेन्ट लाएर हाम्रो फोर्स डेभलप भयो स्ट्रिपमा अनि त्यो स्ट्रिपमा भयो फोर्स भयो अब यो फोर्सलाई डिस्टेन्सले मल्टिप्लाई गरिदियो भने के हुन्छ हाम्रो मोमेन्ट आउँछ यो भनेको पनि हाम्रो के हो रेसिस्टिङ मोमेन्ट अथवा इन्टर्नल मोमेन्ट हो यो इन्टर्नल फोर्सले डेभलप गरेको हाम्रो इन्टर्नल मोमेन्ट हो अब यो डिस्टेन्सलाई यो फोर्स छ यो स्ट्रिपलाई न्यूट्रल एक्सिससम्मको डिस्टेन्स भनेको हाम्रो y हो भनेसी यो डिस्टेन्सलाई यो फोर्सलाई हामीले y ले मल्टिप्लाई गरिदियो भने हाम्रो मोमेन्ट आयो त्यो सानो स्ट्रिपमा मोमेन्ट आयो है अब डेल्टा m भयो डेल्टा m अब यो डेल्टा m लाई हटाएर हामीले m ड्याश भित्र राख्यो भने होल सेक्सनको मोमेन्ट आउने भयो नि त त्यो भनेको यहाँ समेसन राखे पनि हुन्छ अथवा हामीले इंटीग्रेशन राखे नि हुन्छ समेसन राखे पनि हुन्छ अहिले समेसन छ यहाँ अब E/R y² इन्टु dA आयो अनि y² इन्टु dA भनेको के हो हाम्रो मोमेन्ट अफ इनर्शिया अबाउट x एक्सिस हो नि अहिले x एक्सिसमा के छ हाम्रो न्यूट्रल एक्सिस छ भनेसी हाम्रो के हो त्यो भनेको मोमेन्ट अफ इनर्शिया अबाउट न्यूट्रल एक्सिस आइआने भनेर लेखेको हुन्छ अथवा आई मात्रै लेख्दा नि हुन्छ आइआने भनेर लेख्दा नि हुन्छ है भनेसी त हाम्रो के आयो यो फोर्स रहेछ फोर्सबाट मोमेन्ट निकाल्ने मोमेन्टलाई अब हामीले एक्सटर्नल मोमेन्टसँग इक्वेट गर्यो भने हाम्रो के आउँदो रहेछ मोमेन्ट आयो यो भनेको E/R इन्टु I आयो यो भनेको है E/R इन्टु I आयो अब हाम्रो m/I भनेको E/R आयो है m/I भनेको E/R आयो अब फेरि माथिको इक्वेसन हेरौँ एकचोटी यहाँ पनि E/R भनेको कति थियो सिग्मा/y आएको थियो हाम्रो है सिग्मा/y भनेको E/R आएको थियो हैन अघि भर्खरी भनेसी सिग्मा/y भनेको नि E/R आएको थियो यहाँ पनि E/R भनेको m/I नै आउँदो रहेछ भनेसी यो तीनटा इक्वेसन दुईटा इक्वेसनलाई हेर्ने हो भने हाम्रो यसरी तीनटा यो टर्महरु आउँछ यो भनेको हाम्रो फ्लेक्सुरल फर्मुला हो तपाईहरुलाई प्रुफ सोध्यो भने यहाँसम्म लेख्नु पर्छ है m/I = सिग्मा/y E/R
यो हाम्रो ठ्याक्क त्यो T/Z टाउ/r सँगै ठ्याक्क रिलेटेड छ हैन। T भनेको हाम्रो मोमेन्ट हुन्थ्यो, J भनेको मोमेन्ट अफ इनर्सिया थियो, त्यहाँ पोलर थियो, यहाँ चाहिँ हाम्रो पोलर हुँदैन हैन। T/Z अनि टाउ भनेको स्ट्रेसै थियो, अनि T/Z टाउ/r थियो, r भनेको रेडियल डिस्टेन्स थियो हैन, यहाँ छैन अहिले। अनि त्यसपछि अर्को के थियो, T/Z टाउ/r G5/L भनेको थियो। यो टर्म चाहिँ अलि मिलेन, G र यो E चाहिँ हाम्रो मोडुलस अफ इलास्टिसिटीहरु भए हैन। अनि त्यहाँ चाहिँ 5/L थियो, यहाँ चाहिँ के छ 1/r आयो है। यो अलि रिलेटेड चाहिँ हुन्छ, त्यस्तो सबै रिलेटेड चाहिँ हुँदैन। यो भनेको हाम्रो फ्लेक्सुरल फर्मुलाको डेरिभेसन भयो र लास्टमा यो लेख्ने, अनि लास्टमा वेयर भनेर लेख्दाखेरि अलिकति राम्रो देखिन्छ है। बेन्डिङ मोमेन्ट अनि मोमेन्ट अफ इनर्सिया अबाउट न्यूट्रल एक्सिस, बेन्डिङ स्ट्रेस, अनि सिग्मा भनेको यो सिग्मा बी भनेर पनि देखिन्छ कतै कतै हैन, अथवा सिग्मा मात्रै भन्छ। यो आको भनेको हाम्रो बेन्डिङ स्ट्रेस हो, यसलाई कहिले कहिले चाहिँ सिग्मा बी भनेर दिएको पनि हुन्छ हैन। अनि डिस्टेन्स अफ फाइबर फ्रम न्यूट्रल एक्सिसबाटको डिस्टेन्स रहेछ यो है। अनि यंग्स मोडुलस अफ इलास्टिसिटी, रेडियस अफ कर्वेचर भनेको भइहाल्यो हैन। यो कुरा चाहिँ मैले अघि नै भनिसकेँ, कपल हुन्छ, मोमेन्ट अफ रेसिस्टेन्स डेभलप हुन्छ भनेर। यहाँसम्म चाहिँ हाम्रो के भयो, यो प्रुफ पार्ट भयो है। यसमा नबुझेको कुरा केही छ? सुरुमा हामीले दुईटा सेक्सन बीचको बेन्डिङ मोमेन्ट हेर्ने रहेछ, स्ट्रेन निकाल्ने रहेछ हैन। अनि त्यसपछि स्ट्रेन निकाल्ने र त्यो दुईटा स्ट्रेस डाइरेक्ट प्रोपोर्सन टु स्ट्रेन वाला रिलेसन लगाएर दुईटा स्ट्रेनलाई हामीले इक्वेट गर्ने रहेछ। त्यसपछि फेरि त्यो ट्रान्सफर सेक्सनमा एउटा स्ट्रिप हेर्ने रहेछ, त्यो स्ट्रिपमा हामीले फोर्स निकाल्ने, अनि त्यसपछि फेरि यी मोमेन्ट निकाल्ने, अनि त्यो मोमेन्टबाट हामीले यो इक्वेसन निकाल्यो हैन। र यो इक्वेसन र माथिको इक्वेसनलाई इक्वेट गर्दाखेरि हाम्रो फ्लेक्सुरल फर्मुला डिराइभ हुने रहेछ है। एकदमै इम्पोर्टेन्ट छ है यो 8 मार्क्समा सोधिरहेको छ हामीलाई नर्मल्ली। कहिले थ्योरी आउँछ, कहिले न्यूमेरिकल आउँछ, इक्वल चान्स छ यो च्याप्टरबाट चाहिँ। यो भयो हाम्रो बेन्डिङ स्ट्रेसेसको पढेर भ्याम है। अब हामीले चाहिँ शियर स्ट्रेस भनेर पढ्छौं है। शियर स्ट्रेस भनेर पढ्छौं र अलिअलि थ्योरी छ शियर स्ट्रेसमा। त्यसपछि शियर स्ट्रेसको थ्योरी भएपछि हामी डिफ्लेक्सनको थ्योरी हेर्छौं। डिफ्लेक्सनको थ्योरी भइसकेपछि बल्ल हामी न्यूमेरिकलमा जान्छौं है। बल्ल यो च्याप्टर भइन्छ, अलिकति लेन्दी नै छ, यो अलिकति बुझाउनु नै पर्छ। बेन्डिङ स्ट्रेससम्म केही कन्फ्युजन छ? शियरिङ स्ट्रेसमा ज्यादा हुन्छ? अब कोही पनि बोल्नु भएन है, म शियरिङ स्ट्रेसमा गए है। अब हाम्रो शियरिङ स्ट्रेसेस इन बीम, अब बीममा शियर स्ट्रेस कति आउँदो रहेछ भने हामी क्याल्कुलेट गर्छौं है। नर्मल्ली यही फर्मुला निकाल्ने भनेर सोधेको त छैन हामीलाई हैन। यसमा चाहिँ हाम्रो रेक्टेंगलहरुमा कति हुन्छ अनि ट्रायंगलमा कति हुन्छ भनेर शियर स्ट्रेसको फर्मुलाहरु छ। प्रुफ गर्न त सोधेको छैन, न्यूमेरिकलहरु सोध्यो भने चाहिँ हैन। यसमा चाहिँ अब हामीले अघिको जस्तै एउटा के गर्छौं, एउटा बीम छ हैन, दुईटा सेक्सन बीचमा एउटा हामीले बीम हेर्छौं। अनि त्यसपछिबाट यसमा चाहिँ अब यसलाई चाहिँ अब हामीले के गर्छौं भन्दाखेरि यति सेक्सन हेर्छौं है। यसलाई अलिकति जुम बनाएर देखाउँछु म। यो सेक्सन हेर्यौं हामीले भनेको यो बीचको अघिको जस्तै कि ठ्याक्कै यो यसरी दुईटा सेक्सन भयो नि त हाम्रो। यो दुईटा सेक्सन बीचको चाहिँ हामीले बीम हेर्छौं। यसरी हामीले के हेर्छौं, बीमको एउटा सेक्सन हेर्छौं हामीले। यो यति जाँदो रहेछ फेरि, ल यो यस्तो भयो हैन, दुईटा सेक्सन बीच भयो। अब यसलाई चाहिँ हामीले फोर्सको मा हेर्ने हो भने के हुँदो रहेछ भन्दाखेरि एउटा तलतिर, यो चाहिँ एजम्पसन मात्रै हो है, यो यसरी तलतिर हाम्रो शियर फोर्स योले गरेर देखिएन कि जस्तो लाग्यो मलाई। दुईटा सेक्सन बीच लिएको हो हैन। हाम्रो चाहिँ के हुन्छ रहेछ भन्दाखेरि तल एउटा शियर फोर्स यसरी डेभलप हुँदो रहेछ र यतापट्टि ब्यालेन्स गर्नलाई हाम्रो v + db भनेर अर्को शियर फोर्स डेभलप हुने रहेछ। त्यो सेक्सनमा त्यति सेक्सनमा हामीले हेर्ने हो भने यतापट्टि तलतिर हाम्रो v भनेर शियर फोर्स डेभलप हुने रहेछ र यताको सेक्सनमा हाम्रो v + db भनेर एउटा अर्को शियर फोर्स डेभलप हुने रहेछ। यो एजम्पसन मात्रै हो है यो। अनि यो लोडिङ लाउँदाखेरि बीममा भनेर हेरेको हो। त्यसै गरी यतापट्टि हाम्रो एउटा बेन्डिङ मोमेन्ट m भनेर डेभलप हुन्छ भने यसलाई ब्यालेन्स गर्नको लागि फेरि हाम्रो m + dm भनेर अर्को बेन्डिङ मोमेन्ट यतातिर के हुँदो रहेछ, डेभलप हुँदो रहेछ है। अनि त्यसपछिबाट यो चाहिँ यो h1 h2 कसरी आयो भन्दाखेरि मैले अघि माथि कम्प्रेसन हुन्छ तर टेन्सन हुन्छ भनेको थिएँ सिम्पली सपोर्टमा। हो त्यो कम्प्रेसिभ स्ट्रेस हो के यो। कम्प्रेसिभ स्ट्रेसले गरेर आएको होरिजोन्टल फोर्स हो यो। अघि मैले यसरी FBC हैन, अनि यसरी FBC, यसरी FBT भनेर देखाए नि। यो भनेको के हो, हाम्रो चाहिँ आको कम्प्रेसिभ स्ट्रेसले गरेर आएको होरिजोन्टल फोर्स हो।
अनि किन कम्प्रेसिभ भयो भन्दाखेरि हामीले न्युट्रल एक्सिस भन्दा अगाडि यो हेर मेक्सुटी यो न्युट्रल एक्सिस भन्दा माथिको बीम हेरेछौँ माथि पनि फेरि टपमोस्ट स्ट्रिपले छ नि त्यो स्ट्रिपमा पनि फेरि सानो एलिमेन्ट लिएको है यहाँ यो बीमको हाफ पार्ट हेर्यो हाफ माथिको पार्ट हेर्यो माथिको पार्टमा पनि फेरि स्ट्रिपले छ यस्तो स्ट्रिपहरु सानो एलिमेन्टले छ रेक्टेंगल त्यही यो स्ट्रिपलाई बनाएको हो स्ट्रिपलाई बनाउँदाखेरि यतापट्टि एउटा होरिजोन्टल फोर्स डेभलप हुन्छ रे र अर्को यतापट्टि पनि अर्को होरिजोन्टल फोर्स डेभलप हुन्छ रे सपोज हैन सपोज यो H2 धेरै छ भने यसलाई ब्यालेन्स गर्नको लागि हाम्रो DF भन्ने फोर्स डेभलप हुन्छ है त्यो फोर्स भनेको DF भयो हैन भनेपछि हाम्रो के रहेछ एसिआर फोर्स डेभलप भयो बेन्डिङ मोमेन्ट पनि डेभलप भयो र कम्प्रेसिभ स्ट्रेसको कारणले गर्दा हाम्रो होरिजोन्टल फोर्स पनि डेभलप हुने रहेछ बीममा यति कुरा भयो यो फिगरमा देखाउन खोजेको कुरा अनि त्यसपछिबाट यो स्ट्रिप छ नि स्ट्रिपको यो तल्लो पोइन्ट भनेको न्युट्रल एक्सिस हो है यो n भयो यो a भयो न्युट्रल एक्सिस भनेको हाम्रो y1 यो न्युट्रल एक्सिसबाट हाम्रो यो तलपट बटमको पोइन्ट भनेको y1 भयो हैन त्यस्तै गरी यो तलको न्युट्रल एक्सिसबाट टप मोस्ट पोइन्ट भनेको yt भनेर एउटा सर्टेन नाम दिएको हो यसलाई yc भनेर लेख्दा नि हुन्थ्यो कम्प्रेसनको भनेर अहिले यो yt नाम दिएछ हैन यो जे नाम दिदा पनि हुन्छ अनि त्यसपछि y भनेको हाम्रो न्युट्रल एक्सिसबाट यो सानो रेक्टेंगल एलिमेन्टले छ नि त्यो रेक्टेंगल एलिमेन्टको cg सम्मको डिस्टेन्स y अथवा y चाहिँ हाम्रो यसरी भ्याराइ हुन्छ भनेर देखाउन खोजेको यो अनि यो b भनेको हाम्रो विड्थ अफ बीम भयो है अनि यसमा चाहिँ के भनेछ भन्दाखेरि हाम्रो चाहिँ DF भन्ने छ हैन यो DF भनेको के हो DF भनेको हाम्रो फोर्स भनेको त स्ट्रेस इन्टु एरिया हो हैन भनेपछि DF भनेको शियर स्ट्रेस इन्टु एरिया यो एरिया भनेको चाहिँ हाम्रो B इन्टु dx एरिया कसरी भयो भन्दाखेरि यहाँ एकछिन 3D डायग्राम हेरौं त्यो अघिकै फिगर छ नि ठ्याक्क यो 3D बनाएको हो हामीले यो सेक्सन थियो नि यो सेक्सन थियो अनि न्युट्रल एक्सिस भन्दा माथिको हामीले स्ट्रिप हेर्थ्यौं त्यो स्ट्रिपमा पनि हामीले यो सानो एलिमेन्ट हेर्थ्यौं नि यो चाहिँ हाम्रो स्ट्रिप भयो यसरी लामो एउटा स्ट्रिप गर्थ्यो नि रेक्टेंगल त्यो स्ट्रिप भयो त्यो स्ट्रिप भित्र पनि एउटा सानो एलिमेन्ट हेरेको यो अलि बढी नै भयो सरी यो रेक्टेंगल देखेछ नि सानो त्यो यो एलिमेन्ट देखाउन खोजेको यो एलिमेन्टलाई 3D मा हेर्यो भने यसरी यतातिर यसरी हुँदो रहेछ है यतातिरसम्म जाँदो रहेछ र हाम्रो के छ भन्दाखेरि एरिया भनेको हाम्रो dx इन्टु b हुने भयो यसको यति चाहिँ dx भयो यति चाहिँ हाम्रो कति भयो b भयो यो स्ट्रिपलाई हेरेको है अलि यो सानो रेक्टेंगललाई हेरेको छैन हामीले यो स्ट्रिपलाई हेर्दाखेरि हाम्रो स्ट्रिप यसरी जानी भयो यो हैन यो यसरी गयो यो b भयो यति लेन्थ चाहिँ हाम्रो dx भयो यो एरिया त स्ट्रिप भनेको b इन्टु dx हुन्छ र अघि मैले h1 h2 गए थिए नि त्यो h1 भनेको के हो फोर्स हो फोर्स भनेको हाम्रो स्ट्रेस इन्टु एरिया हुन्छ भनेको सिग्मा 1 इन्टु dA र सिग्मा 2 इन्टु dA भयो यो 1 सेक्सनमा यो 2 सेक्सनमा भयो र न्युट्रल एक्सिसबाट यहाँसम्मको डिस्टेन्स भनेको y भनेर देखाएको यो y चाहिँ yt बाट हाम्रो तलपट्टिको डिस्टेन्ससम्म माथिको यो डिस्टेन्सबाट यहाँसम्म एउटा कुनै रेन्जमा चाहिँ हाम्रो भ्यारी गर्ने भयो y भनेको चाहिँ है यो कुरा भयो अब हामीले के गर्छौं समेसन fh भनेको 0 गर्छौं समेसन fh भनेको 0 भनेको त हाम्रो के छ h1 छ h1 + df - dh2 भयो है h1 + df - d2 भयो हैन अनि हाम्रो यो df भनेको चाहिँ हाम्रो शियर स्ट्रेस इन्टु एरिया हो अहिले हामीले शियर स्ट्रेस हेर्दै छौं बीममा कति शियर स्ट्रेस डेभलप हुन्छ भनेर हैन यो शियर फोर्सले यो माथि कम्प्रेसिभ फोर्सले डेभलप गरेको स्ट्रेस भनेको फोर्स भनेको df भयो र त्यो df भनेको शियर स्ट्रेस इन्टु एरिया हुनेछ शियर स्ट्रेस इन्टु एरिया भनेको टाउ भयो यो b इन्टु dx भनेको यसले चाहिँ रेसिस्ट गरेको स्ट्रेस भयो यो शियर स्ट्रेस भनेको रेसिस्टिङ शियर भयो भनेपछि df आयो अब यसमा यो हेर्दाखेरि चाहिँ हाम्रो के भयो df भनेको उतापट्टि गयो h2 - h1 भयो h2 भनेको नि फेरि के हो फोर्स हो फोर्स भनेको स्ट्रेस इन्टु एरिया हुन्छ भनेपछि हाम्रो h2 भनेको सिग्मा 2 इन्टु dA माइनस त्यसपछि सिग्मा 1 इन्टु dA भयो अनि सिग्मा 1 सिग्मा 2 भनेको त यतापट्टिको भयो नि त यताको फेसमा आको स्ट्रेसेस भयो हैन अनि त्यसपछिबाट यो हाम्रो dA भयो अब हाम्रो यो चाहिँ कहाँबाट कहाँ रेन्ज हुन्छ त भन्दाखेरि हाम्रो यहाँबाट यहाँ रेन्ज हुने हो नि त यतै हेर मैले यहाँबाट हाम्रो एलिमेन्ट त यहाँसम्म छ नि त स्ट्रिप एलिमेन्ट त यहाँबाट यतिसम्म मात्रै छ भनेको हाम्रो y1 बाट यो तलको बटम पोइन्ट y1 बाट माथिको बटम पोइन्ट भनेको yt सँग भ्यारे हुने रहेछ त्यही भएर y1 टु y2 भयो है यो त यताको फेस र यताको फेस हो भनेपछि दुईटैमा हाम्रो के हुन्छ y1 बाट yt सम्म भ्यारी हुने रहेछ है यो स्ट्रेस भनेको चाहिँ अब सिग्मा आयो सिग्मा भनेको के भयो भन्दाखेरि हाम्रो साच्चै अघि भर्खरै हामीले एउटा फर्मुला डिराइभ गर्यो है
तपाईहरुलाई भर्खरै चाहिँ कसरी कन्ठा होला यो फर्मुला चाहिँ टोर्सनको जस्तै गरेर यो ट्याक्क सम्झिनु पर्छ है। यो न्युमेरिकल गर्ने बेला म त सोधै गरेर हैरान पार्छु तपाईहरुलाई। यो m/i सिग्मा/y अनि e/r भन्ने फर्मुला सम्झिनु होला। अहिले हामीले स्ट्रेस निकाल्न लागिरहेछौँ। स्ट्रेस भनेको त के हो? m * y/i भयो। m * y/i भयो। यो अघि भर्खरै हामीले बेन्डिङ फर्मुला फ्लेक्सर फर्मुला हामीले डिराइभ गर्यौं, त्यहाँबाट आएको इक्वेसन हो यो। भनेपछि सिग्मा भनेको यसरी हामीले m * y * i गर्न मिल्ने रहेछ है। यो स्ट्रेसेस भयो हाम्रो यो स्ट्रिपमा आएको हैन। अनि त्यसपछिबाट यो y1 to y2 हुने भयो है। अब m2 - m1 यसमा के छ? सबै कुरा कमन छ। y * dA भन्ने लाई कमन लियो भने के हुन्छ? m2 - m1/i आयो र यो इन्टिग्रेसनमा के हुन्छ? y1 to y2 y1 to y2 y * dA आयो है। m2 - m1 भनेको हाम्रो के हो? dmi भयो, चेन्ज इन मोमेन्ट भयो नि त हैन। dmi भयो र i भयो अनि यो भनेको y1 y2 * y * dA भयो हैन। अब यतापट्टि के छ? हाम्रो df को ठाउँमा हामीले टाउ b dx भनेर लेखिसक्यौं भनेको शियर स्ट्रेस इन्टु एरिया भयो टाउ * b * dx हैन। अनि टाउ भनेको हाम्रो अब के भयो? b dx ले यता लाने हो भने b * dx हुन्छ अनि y * dA हुन्छ है। y1 y2 भयो। अनि यो dm/dx भनेको हामीले सायद हामीले प्रिभियस उसमा पनि गर्यौं, रेट अफ च्याप्टर 2 मा हामीले त्यो एउटा प्रुफ पनि गरेको थियौं हैन। त्यसमा के थियो? शियर फोर्स भनेको रेट अफ चेन्ज अफ बेन्डिङ मोमेन्ट विथ रेस्पेक्ट टु डिस्टेन्स हो नि त। भनेपछि dm/dx भनेको हाम्रो b हुन्छ है। dm/dx भनेको b भयो, b/ib हैन। अनि त्यसपछि इन्टिग्रेसन साइन y1 y2 * y * dA भित्रपट्टि हाम्रो के रह्यो? y * dA भयो। यो अघिकै फिगर हो। भनेपछि हाम्रो के गर्ने भन्दाखेरि b/ib अनि यो y भनेको अब इन्टिग्रेसनबाट बाहिर निकाल्दाखेरि हामीले यसलाई y यो त हामीले सानो स्ट्रिपलाई लिएर हेरेको। यो माथिको यो सबै बीम माथिको बीमलाई यसलाई इन्टिग्रेसन गर्ने त सबैको एरिया आउने भयो नि त। यो a बार भन्ने आउने भयो हैन। पार्शियल एरिया अफ द सेक्सन एबभ न्यूट्रल एक्सिस। अघि हामीले यति स्ट्रिप लियो हैन, त्यो स्ट्रिप लिएको यतिको एरिया पो भनेको नि त त्यो dA भनेर हैन। यो यसको पनि यसलाई इन्टिग्रेसन गर्यो भने त हाम्रो न्यूट्रल एक्सिस भन्दा माथिको सेक्सन बीमको एरिया आउने भयो है। यो a भयो र यो y भनेको y बार भनेर लेख्यौं हामीले हैन। यो y बार भनेको हाम्रो चाहिँ ay बार भनेर छुट्टै यसरी नाम दिए पनि हुन्छ, तर यो नै लेखेको सम्झे। हाम्रो फर्मुला चाहिँ खासमा फ्याक्टमा चाहिँ यो हो है। यो ay बार a डैश y बारलाई चाहिँ यस भनेर लेखिन्छ कहिले कहिले हैन, तर हाम्रो फर्मुला चाहिँ यो हो। अनि सी वेयर हाम्रो यस भनेको सम अफ मोमेन्ट अफ डिफरेन्शियल एरिया एबभ न्यूट्रल एक्सिस एउटा, अनि a बार भनेको पार्शियल एरिया अफ द सेक्सन एबभ न्यूट्रल एक्सिस र y बार भनेको डिस्टेन्स फ्रम cg अफ द लेयर टु द न्यूट्रल एक्सिस। न्यूट्रल एक्सिसबाट त्यो कुनै लेयरको cg सम्मको डिस्टेन्स भनेको y बार भयो र b भनेको हाम्रो के भयो? शियर फोर्स एट द सेक्सन भयो। यो भनेको हाम्रो शियर स्ट्रेसको फर्मुला हो है। यो चाहिँ हाम्रो जेनरल फर्मुला हो। रेक्टेंगललाई कति हुन्छ, ट्रायंगललाई कति हुन्छ भनेर हामीले अहिले छुट्टै निकाल्छौं, आई सेक्सनलाई पनि निकाल्छौं। यो भनेको हाम्रो शियर स्ट्रेस आयो है। यसमा हामीले एउटा बीम भन्दा माथिको रिजन लियो, कम्प्रेसन रिजनमा पनि हामीले लियो। अनि त्यसपछि सानोमा यो चाहिँ हामीले लिएर चाहिँ के गर्यौं भन्दाखेरि यो सानो देखाउन एलिमेन्ट देखाउनलाई मात्रै गरेको। यो नर्मल्ली हैन, यो यति सेक्सनमा यति लिँदाखेरि सजिलो हुन्छ भनेर स्ट्रेस डिस्ट्रिब्युसन देखाउनलाई देखाएको हो। खासमा हामीले लिने चाहिँ हाम्रो यति नै हुन्छ, यो पार्शियल एरिया नै भइहाल्यो। अब यसमा शियर स्ट्रेसको भ्यालु चाहिँ हामीले पहिला होरिजोन्टल फोर्सलाई इक्वेट गर्ने रहेछ हैन। होरिजोन्टल फोर्सलाई इक्वेट गर्ने, होरिजोन्टल फोर्सलाई इक्वेट गर्ने। यो फोर्स भनेको यो ब्यालेन्स गर्न आएको फोर्स भनेको हाम्रो यो चाहिँ शियर स्ट्रेससँग रिलेटेड फोर्स रहेछ र यो भनेको हाम्रो बेन्डिङ स्ट्रेस हुने रहेछ। यो होरिजोन्टल थ्रस्ट भनेको यो बेन्डिङ स्ट्रेस, यो चाहिँ शियर स्ट्रेसको फर्मुला भयो। त्यसरी गरेर आउँदाखेरि चाहिँ हाम्रो टाउ भनेको चाहिँ v/ib। अलिकति गाह्रो छ यो सम्झिन फर्मुला v/ib अनि त्यसपछि माथिपट्टि a * y बार अथवा a डैश * y बार अथवा a * y बार बनाइ नि हुन्छ। भनेपछि शियर फोर्स टाइम्स एरिया टाइम्स डिस्टेन्स अफ cg हैन फ्रम न्यूट्रल एक्सिस डिवाइड बाइ मोमेन्ट अफ इनर्शिया टाइम्स द विड्थ अफ द सेक्सन है। यहाँ b भनेर छुट्टै छ। यो b भनेको चाहिँ विड्थ अफ द सेक्सन हो। त्यो सेक्सनमा हामीले कति विड्थ मान्यो भन्ने कुरा हो यो। यो चाहिँ हाम्रो के दिन्छ? शियर स्ट्रेस दिन्छ है।
अनि अर्को यो एउटा प्रुफ पनि गरिरहेछ यो किताबमा हैन। अब त्यति धेरै डिटेलली पढ्नु पर्दैन। हाम्रो यो चाहिँ अहिले हामीले होरिजोन्टल फोर्स हेरेर निकालिरहेछ नि त। यो भनेको चाहिँ हाम्रो होरिजोन्टल शियर स्ट्रेस भयो है। यो होरिजोन्टल अथवा होरिजोन्टल भर्टिकल जे भने नि हाम्रो यो जेनरलाइज टर्ममा शियर स्ट्रेस भयो। अहिले चाहिँ हामीले होरिजोन्टल फोर्स लिएर होरिजोन्टल शियर स्ट्रेस निकाल्यौं। अब भर्टिकल निकाल्ने हो भने पनि होरिजोन्टल र भर्टिकलको म्याग्निट्युड के आउँछ, इक्वल आउँछ। त्यही भएर हाम्रो यो टाउ एच भनेको नि के हुन्छ, टाउ बी सँग बराबर हुन्छ। यो प्रुफ पनि गरेको छ किताबमा, यो तपाईहरुले आफै हेर्नु होला। यो त्यति धेरै डिटेलमा चाहिदैन हामीलाई टाउ बी र टाउ एच चाहिँ बराबर हुन्छ भनेर जान्दा मात्रै हुन्छ। र अब हामी शियर स्ट्रेस एक्रॉस अ फ्यू स्ट्यान्डर्ड सेक्सन है। अब शियर स्ट्रेस रेक्टेंगलमा कति हुन्छ हैन, त्यसपछिबाट ट्रायंगलमा कति हुन्छ, यही गर्दा यस्तो पढ्दा नि हाम्रो अलिकति यो लेन्थी भएको यो च्याप्टर हैन। सर्कलमा कति हुन्छ अनि ट्रायंगलमा कति हुन्छ अनि आई सेक्सन, यो चाहिँ सिमेट्रिक आई सेक्सन हो। एउटा न्यूमेरिकल मैले अनसिमेट्रिक वाला पनि गराइदिए थिएँ हैन। त्यो गरेपछि हाम्रो बल्ल डिफ्लेक्सनमा आउँछ हाम्रो शियर स्ट्रेस। अब हामीले के गर्छौं, रेक्टेंगलमा कति शियर स्ट्रेस आउँछ भनेर हेर्छौं है। Let us consider a rectangular section of width B and depth D subjected to shearing force है। सपोज एउटा बीम छ हैन, त्यो बीमको एउटा रेक्टेंगुलर सेक्सन भनेको एउटा रेक्टेंगुलर बीममा हामीले एउटा सेक्सन लियो जसको विड्थ चाहिँ कति रहेछ, बी रहेछ, जसको डेप्थ चाहिँ हाम्रो डी रहेछ। यो भनेको न्यूट्रल एक्सिस भयो। न्यूट्रल एक्सिस बाट यो तलको बटम पोइन्ट सम्म भनेको वाई भयो। र यसको सीजी यो बीममा पनि फेरि अघिको जस्तै माथिपट्टि एउटा स्ट्रिप लियो। स्ट्रिपको सीजी र न्यूट्रल एक्सिस सम्मको डिस्टेन्स भनेको हामीलाई वाई बार रहेछ है। यसरी हामीले प्लट गरेर हेर्ने हो भने हाम्रो के हुन्छ, शियर स्ट्रेसको डायग्राम चाहिँ यस्तो हुन्छ है। तपाईहरुले ख्याल गर्नुभयो कि भएन हैन। हाम्रो साफ्ट र बीममा ठ्याक्क अपोजिट हुन्छ के शियर स्ट्रेस डिस्ट्रिब्युसन। शियर स्ट्रेस डिस्ट्रिब्युसन हाम्रो न्यूट्रल एक्सिसमा चाहिँ साफ्टमा 0 थियो है। रेक्टेंगलमा चाहिँ न्यूट्रल एक्सिसमा के हुन्छ, म्याक्सिमम आउँछ। हाम्रो म्याक्सिमम शियर स्ट्रेस आउने भनेको पनि हाम्रो यो शियर स्ट्रेस आउने भनेको यो बीमहरुमा चाहिँ हाम्रो म्याक्सिमम ठ्याक्क के हुन्छ, न्यूट्रल एक्सिसमा हुन्छ। यो चाहिँ हामीले पछि प्लट गरेर देखाउने हो। अहिले यसको डिस्ट्रिब्युसन यति हुन्छ भनेर देखाएको। यो प्याराबोलिक डिस्ट्रिब्युसन भयो। यो टाउ भयो। यो बीचको भनेको चाहिँ हाम्रो टाउ म्याक्स भयो है। अनि हाम्रो फर्मुला आन्सर त के छ, v by ib a बार into y बार थियो है। v by ib a बार into y बार भयो हैन। v by ab कता गयो, v by ib a बार into y बार भयो। अनि v भइहाल्यो, i भइहाल्यो, b भइहाल्यो, यो ib भइहाल्यो हैन। अब त्यसपछिबाट अब हामीले चाहिँ के गर्छौं भन्दाखेरि यो जुन माने छ नि यो यसको चाहिँ अब हामीले चाहिँ यो ay बार भनेर निकाल्न थाल्छौं। यो निकाल्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि यतिको एरिया अहिले हामीले यतिको गरेको यो बीममा पनि यतिको स्ट्रिप लिएर हेरेको हामीले यसको एरिया कति हुन्छ हाम्रो, यसको एरिया कति हुन्छ स्ट्रिपको, के हुन्छ त्यो रेक्टेंगुलर एलिमेन्टको एरिया? यो यति डिस्टेन्स भनेको हाम्रो d/2 आउँछ हैन। यति डिस्टेन्स भनेको हाम्रो d/2 आउँछ। त्यो d/2 मा हामीले y घटायो भने हाम्रो कति रह्यो, यति d/2 - y इन्टु b भनेको हाम्रो एरिया आयो। एरिया अफ स्ट्रिप आयो। यो एरिया भनेको यति आउने रहेछ। अब y बार भनौं त कति हुन्छ y बार, यो y बारको भ्यालु कति हुन्छ, कति हुन्छ यसको y बार? y बार भनेको यो स्ट्रिप छ नि, यो स्ट्रिप रेक्टेंगल हो। यो रेक्टेंगलको सीजी बाट न्यूट्रल एक्सिस सम्मको डिस्टेन्स भनेको y बार हो। हाम्रो रेक्टेंगलको सीजी कति हुन्छ, यहाँबाट यहाँसम्मको डिस्टेन्स कति दिएको छ त्यो हेरेर भनौं त एकचोटी। यो रेक्टेंगलको सीजी बाट हाम्रो न्यूट्रल एक्सिस सम्मको डिस्टेन्स कति हुन्छ? यत्रो मोमेन्ट अफ इनर्शिया पढ्यो त के पढ्यो त यसमा सीजी निकाल्ने, x बार y बार कति हुन्छ यसमा?
y plus d/2 minus y/2 हो y plus d/2 minus y/2 हुन्छ है एकदम राइट भयो यो हाम्रो d/2 minus y अनि यो by 2 पनि हुने भयो नि त किनभने यति डिस्टेन्सको यो गरेको भयो हैन यति डिस्टेन्स भयो हैन यो d/2 minus y भनेको अनि त्यसलाई पनि d/2 गर्ने हो नि त हाम्रो यसको cg भनेको त्यसमा अनि प्लस y जोड्यो भने हाम्रो के आयो y बार आयो है भनेपछि रेक्टेंगललाई हेर्दाखेरि रेक्टेंगलको सानो स्ट्रिपलाई हेर्दाखेरि हाम्रो टाउको भ्यालु यति आयो हैन अब यसलाई यो गर्दाखेरि कति आउँछ भन्दाखेरि यसमा यो गर्नु होला यहाँबाट चाहिँ कति निस्किन्छ भन्दाखेरि यो बीबी काट्यो भने चाहिँ यहाँबाट चाहिँ d/2 + y आउँछ है ठ्याक्क हाम्रो यसलाई कम्प्युट गर्नु d/2 + y आउँछ अनि d/2 - y d/2 + y गर्दाखेरि d²/4 - y² हुन्छ a - b a + b को फर्ममा जान्छ हैन त्यो गर्दाखेरि हाम्रो यो आउँछ we can see from the equation that the shear stress varies parabolically with the मैले अघि यहाँ प्याराबोलिक देखाएँ नि किन देखाएँ भन्दाखेरि हाम्रो यहाँ हेरौँ एकचोटी यो shear stress र डिस्टेन्स बीचको रिलेसन भनेको के छ हाम्रो प्याराबोलाको इक्वेसन त के हो y = kx² जस्तै हो नि y = kx² जस्तै हुन्छ अरु सबै कन्स्ट्यान्ट मान्ने हो भने यो t टाउ र यो y लाई हेर्ने हो भने हाम्रो के हुन्छ इनहरुको रिलेसन के छ प्याराबोलिक देखियो है shear stress varies parabolically with the depth of section भनेको है अब हामीले के गर्नु पर्यो यो त हाम्रो जेनरल फर्मुला है यो अब तपाईहरुले सम्झिनु पर्छ हैन अब कहिले के हुन्छ भन्दाखेरि हामीले चाहिँ यो टाउ म्याक्स भनेर यो निकालेर प्रुफ गर्छौं हैन तर हामीलाई यो नगरिकिन के हुन्छ भने एउटा यस्तो बीम दिएको हुन्छ अनि त्यसपछिबाट हामीलाई चाहिँ shear stress निकाल्ने यो रेक्टेंगुलर बीमको 25 mm फ्रम द टप भनिदिन्छ के 25 mm फ्रम द टप भन्छ हामीलाई यो फर्मुला त सम्झिन्छ भने यो फर्मुला सम्झिन्छ भने त हामीलाई गाह्रो हुन्छ त्यही भएर यो फर्मुला पनि सम्झिनु पर्छ हामीले यो y को ठाउँमा अब हामीले 25 राखेर अनि shear stress निकाल्यो भने हाम्रो shear stress 25 mm फ्रम द टप हुन्छ त्यही भएर यो फर्मुला पनि तपाईहरुले सम्झिनु पर्छ है टाउ भनेको b/2i d²/4 - y² भनेको हाम्रो यो जेनरल फर्मुला भयो अब हामीले न्यूट्रल एक्सिसमा निकाल्छौं है एकचोटी हेरौं यो y भनेको त हामीले न्यूट्रल एक्सिसबाट स्ट्रिप सम्मको डिस्टेन्स y रहेछ अब यो y नै 0 हुन्छ हैन y नै 0 भनेको के हो यो y त यहाँबाट यसरी स्टार्ट भएको लाइन हो नि त y नै 0 भनेको के हो त्यो न्यूट्रल एक्सिस हो भनेपछि न्यूट्रल एक्सिसमा हाम्रो shear stress म्याक्सिमम आउँछ भनेपछि म्याक्सिमम shear stress कति हुने रहेछ भन्दाखेरि y भनेको 0 हुन्छ यसलाई 0 राख्दियो भने के हुन्छ y v/2i d²/4 आउने भयो नि d²/4 - 0 भयो किनभने y भनेको 0 राख्दाखेरि र i भनेको ट्रायंगलको केसमा मोमेन्ट अफ इनर्शिया अबाउट n छ नि भनेको अबाउट x डाइरेक्सनमा हाम्रो के हुन्छ bd/12 अथवा bh/12 जे पनि हुन सक्ने भयो भनेपछि bd/12 भयो है अब यो 2 र यो काट्दाखेरि 6 आयो हैन 6 र 4 गर्दाखेरि चाहिँ यो 3 भयो अनि 2 भयो 3/2 टाउ avg आउँछ भनेपछि म्याक्सिमम shear stress भनेको हाम्रो टाउ avg आउँदो रहेछ है म्याक्सिमम shear stress भनेको हाम्रो टाउ avg आउँछ यो भनेको हाम्रो म्याक्सिमम shear stress भयो यो चाहिँ रेक्टेंगललाई भयो है सजिलो छ यो हामीले एउटा सेक्सन लियो हैन सेक्सनको पनि माथि स्ट्रिप लिने र यो स्ट्रिपको पनि एरिया र यो गर्ने हैन अनि त्यसपछिबाट यो आयो अनि अब हाम्रो चाहिँ shear stress प्याराबोलिकली भेराइ भयो हैन यो फर्मुला हाम्रो माथिबाट छँदै छ यो हाम्रो जेनरल फर्मुला हो अनि स्ट्रिप लिएर गर्दाखेरि चाहिँ हाम्रो v/2i भनेको d²/4 - y² भनेर भयो है र म्याक्सिमम निकाल्ने भनेको यो y लाई 0 मान्दाखेरि कति हुन्छ भनेर हो यो y भनेको 0 भयो अनि v/ यो गरेर हेर्दाखेरि हाम्रो म्याक्सिमम shear stress भनेको 3/t टाउ avg भनेको हाम्रो नर्मली टाउको फर्मुला त के हुन्छ टाउ भनेको shear stress हो shear stress भनेको shear force अपन एरिया हुन्छ त्यही भएर हाम्रो यो एरिया shear force अपन एरिया गर्दाखेरि चाहिँ हाम्रो टाउ avg आको एरिया भनेको एरिया अफ रेक्टेंगल त l * b हो नि त अथवा b * d भयो यो केसमा भनेपछि v/bd भनेको हाम्रो यो चाहिँ shear stress आयो यो भनेको टाउ भयो है टाउ avg आयो टाउ avg भनेको टाउ म्याक्स भनेको हाम्रो 3/2 1.5 टाइम्स त एभरेज shear stress हुन्छ यो कुरा चाहिँ पछि-पछिसम्म पनि तपाईहरुले पढ्नुहुन्छ यो चाहिँ यसरी डिराइभ भएको हाम्रो यहाँसम्म के प्रब्लम छ shear stressमा
यो हाम्रो यस्तै न्युमेरिकल सोधेको हुन्छ हैन अनि हामीलाई चाहिँ के सोध्छ भन्दाखेरि 25 mm टप बीमको टपको 25 mm तल टपबाट 25 mm तल चाहिँ हाम्रो सेयर स्ट्रेसको भ्यालु कति हुन्छ भनेर सोध्छ हैन अनि ठ्याक्क हामीले यहाँ चाहिँ 25 राख्ने यो डेप्थ दिएको हुन्छ यो सेयर स्ट्रेस पनि दिएको हुन्छ र यो मोमेन्ट अफ इनर्सिया निकाल्ने त्यसरी गरेर चाहिँ हामीले सेयर स्ट्रेस निकाल्ने यस्तो फर्मुलाहरु पनि हामी धेरै नै गर्छौं है अब हामी सोलिड सर्कुलर सेक्सनमा जान्छौं है केही क्वेशन छैन भने यसमा चाहिँ अब हाम्रो कता गयो यहाँ छ है यो एउटा सर्कल छ हैन यो सर्कल भयो यसरी यो सर्कलको बीचबाट गएको भनेको हाम्रो यो न्यूट्रल एक्सिस हो यो भनेको चाहिँ हाम्रो यो सर्कलको सेन्टरबाट गएको भनेको न्यूट्रल एक्सिस भयो हैन अनि त्यसपछिबाट यो सेन्टरबाट यतातिर डिरेक्टली भनेको रेडियस भयो अनि हामीले चाहिँ एउटा स्ट्रिप लिएको छ जुन यो यहाँबाट y डिस्टेन्समा एउटा स्ट्रिप लिएको छ यति एउटा एलिमेन्ट लिन्छौं हामीले त्यो एलिमेन्टमा पनि फेरि सानो स्ट्रिप लिन्छौं हैन जुन स्ट्रिपको थिकनेस भनेको dy छ र यो होल पहिला चाहिँ हामीले यति लिएको हो यसमा पहिला चाहिँ हामीले यो भन्दा माथि यसरी एउटा एलिमेन्ट लियौं त्यो एलिमेन्ट भित्र पनि सानो एउटा स्ट्रिप यसरी लियौं हामीले हैन त्यो स्ट्रिप चाहिँ यो ह्याशको यो ह्याचिङ गरेछ नि ह्याचिङको डिफरेन्ट साइन छ यो यतातिर छ भने यो यतातिर गएको छ यो भनेको त्यो एलिमेन्ट भित्र पनि सानो स्ट्रिप लिएको हामीले र त्यो एलिमेन्टको सीजीबाट न्यूट्रल एक्सिस सम्मको डिस्टेन्स भनेको y बार रहेछ र त्यो सानो स्ट्रिपको थिकनेस भनेको dy रहेछ र यो हाम्रो एलिमेन्ट न्यूट्रल एक्सिसबाट b डिस्टेन्समा लोकेटेड रहेछ र यो टोटल हाम्रो के भयो टोटल विड्थ भनेको स्ट्रिपको b रहेछ है र यो r² माइनस y² कसरी गरेको भन्दाखेरि सर्कलको इक्वेसन त हाम्रो के हो x² + y² बराबर r² भनेर हाम्रो सर्कलको इक्वेसन हो अब हामीले चाहिँ हामीले त्यो मोमेन्ट अफ इनर्सिया निकाल्ने बेला गर्थ्यौं नि यता x हुन्छ भनेर त्यो मोमेन्ट अफ इनर्सिया अब सेमी सर्कल निकाल्ने बेलामा अथवा सेमी सर्कल निकाल्ने बेलामा हामीले 2x गरे जस्तै यहाँ पनि हाम्रो के हुन्छ x भनेको हाम्रो √r² - y² हुन्छ अनि यति डिस्टेन्स छ नि यति डिस्टेन्स चाहिँ हाम्रो x हुन्छ अनि सिमिलरली यति डिस्टेन्स पनि हाम्रो x हुन्छ भनेपछि यति डिस्टेन्स मात्र हेर्दाखेरि अलि के आउँछ √r² - y² आउँछ त्यो भनेको हाम्रो यति चाहिँ हाम्रो r² - y² आउँछ भनेर देखाएको हो त्यसरी नै यता पनि के हुन्छ r² - y √r² - y² हुन्छ त्यो त नेगेटिभमा हुन्छ तर हाम्रो टोटल चाहिँ कति गर्छौं भन्दाखेरि टोटल भनेको 2r² - y² हुन्छ यसको वेट है अहिले चाहिँ हाम्रो b भनेर मात्रै दिएको छ यो स्ट्रिपको विड्थ भनेर b दिएको छ हैन यो भयो हाम्रो सर्कलको भयो है कन्सिडर अ सर्कुलर सेक्सन अफ रेडियस r टेक एन एलिमेन्टरी स्ट्रिप विथ द एरिया dA त्यो एलिमेन्टरी स्ट्रिपको एरिया चाहिँ कति रहेछ dA रहेछ एरिया अफ द स्ट्रिप भनेको के आयो भन्दाखेरि हाम्रो लेन्थ इन्टु थिकनेस भयो हैन भनेको हाम्रो यो एलिमेन्ट भित्र पनि स्ट्रिप लिएको भनेर भनेको थिए मैले हैन त्यो एलिमेन्ट भित्र पनि स्ट्रिपको लिने बेलामा चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि यताको डिस्टेन्स हाम्रो √r² - y² यताको पनि √r² - y² हुन्छ भनेपछि यो टोटल डिस्टेन्स भनेको b हो त्यो जो भनेको √r² - 2 टाइम्स r² - y² हुन्छ √मा र यसको एरिया यो सानो एलिमेन्ट छ नि यो सानो स्ट्रिप भनौं न सानो स्ट्रिपको लेन्थ यो स्ट्रिप त हामीले रेक्टेंगल मान्छौं रेक्टेंगल भनेको लेन्थ इन्टु विड्थ भयो हैन लेन्थ भनेको √r² - y² इन्टु 2 भयो किनभने यताको र यताको छ अनि त्यसपछिबाट थिकनेस भनेको हाम्रो dy आयो है भनेपछि एरिया अफ द स्ट्रिप भनेको के रहेछ y इन्टु √r² - y² यो 2 टाइम्स भयो अनि यो y चाहिँ कहाँबाट कहाँ रेन्ज भन्छ भने अघिको कुरा जस्तै हो यो यसमा चाहिँ यता पहिला यता हेरौँ एकचोटी हामी एरिया भनेको यो आयो मोमेन्ट अफ स्ट्रिप भनेको हाम्रो मोमेन्ट अफ स्ट्रिप एबाउट न्यूट्रल एक्सिस है यो एरिया लियो अब एरियाको पनि हामीले मोमेन्ट लिने हो भने के हुन्छ यो एरिया टाइम्स हाम्रो डिस्टेन्स गर्यो भने मोमेन्ट आउँछ नि मैले के भन्थे यो मोमेन्ट अफ द प्लेन फिगर गर्ने बेलामा हाम्रो नर्मली मोमेन्ट भनेको त फोर्स इन्टु डिस्टेन्स हुन्छ तर प्लेन फिगरको केसमा एरिया इन्टु परपेन्डिकुलर डिस्टेन्स हुन्छ नि त भनेपछि यो एरिया इन्टु परपेन्डिकुलर डिस्टेन्सले मल्टिप्लाई गर्यो भने हाम्रो मोमेन्ट अफ द स्ट्रिप आउने रहेछ है भनेपछि परपेन्डिकुलर डिस्टेन्स भनेको त अहिले हाम्रो y नै भयो यो y नै भयो यो एरिया अफ द स्ट्रिप टाइम्स y गयो भने मोमेन्ट आयो एबाउट न्यूट्रल एक्सिस आउने भयो है मोमेन्ट अफ द स्ट्रिप एबाउट न्यूट्रल एक्सिस भनेको यो इन्टु y भयो मोमेन्ट अफ द सेडेड एरिया एबाउट न्यूट्रल एक्सिस भनेपछि त्यो सेडेड एरियाको न्यूट्रल एक्सिस भने सेडेड एरियाको मोमेन्ट एबाउट न्यूट्रल एक्सिस
अहिले स्ट्रिप मानेको यो स्ट्रिप र सेडेड एरियामा कन्फ्युज नहुनु होला। स्ट्रिप भनेको हामीले एउटा यो सर्कल लेथ्यौँ हैन, यो सर्कल लेथ्यौँ, सर्कललाई फेरि आधी हेर्यौँ, फेरि आधीलाई पनि फेरि हामीले यहाँबाट एउटा एरिया मान्यौँ, यति एरिया मान्यौँ, यो एरिया पनि फेरि तल बटम मोस्ट पोइन्टमा हामीले स्ट्रिप लेछौँ हैन। त्यो स्ट्रिपको एरिया, त्यो स्ट्रिपको मोमेन्ट यति आयो र हाम्रो त्यो सेडेड एरिया भनेको यो सबैको एरिया चाहिँ कति आयो, एरिया इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हो। पर्पेन्डिकुलर डिस्टेन्स भनेको हाम्रो सिजी सम्मको डिस्टेन्स लिन्छौँ, यो सिजी सम्मको डिस्टेन्स भनेको वाई बार भयो है, यो भनेको वाई बार भयो हैन। अब हामीले के छ, यो स्ट्रिपमा यो त सानो आएको हो नि त, सानो मोमेन्ट आएको, यो एरियाको पनि सानो स्ट्रिप लिएको, त्यो स्ट्रिपलाई हामीले इन्टिग्रेसन गरिदियौँ भने हाम्रो यो होल एलिमेन्टको मोमेन्ट अफ इनर्सिया आउँछ नि, मोमेन्ट आउँछ भनौँ न, मोमेन्ट अफ इनर्सिया भन्दा नि मोमेन्ट आउने भयो हैन। यो सानो एलिमेन्टलाई लिँदाखेरि हामीले यो भनेको चाहिँ मैले यो गर्न खोजेको हो। पहिला हाम्रो सर्कल छ हैन, सर्कलमा हाफ भयो, यो हाफको पनि माथिपट्टिको पार्ट हेऱ्यो, माथिपट्टिको पार्टमा पनि हामीले खासमा चाहिँ सुरुमा चाहिँ यति एउटा एलिमेन्ट लियौँ, त्यो एलिमेन्टलाई नि हेर्न गाह्रो हुन्छ भने फेरि सानो स्ट्रिप लियौँ, सानो स्ट्रिपमा आउने मोमेन्टलाई हामीले इन्टिग्रेसन गर्यो भने यति हाम्रो होल त्यो जुन हामीले सेक्सन मानेछौँ नि त्यसको हाम्रो के आउने भयो, मोमेन्ट आउने भयो हैन। र यसको डाइरेक्टली मोमेन्ट भनेको पनि के हुन्छ, यसको एरिया ए छ भने ए टाइम्स वाई बार हुने भयो। वाई बार भनेको सिजी, यसको सिजीबाट हाम्रो यो एक्सिससम्मको डिस्टेन्स भनेको वाई बार हो हैन। अनि अघि हामीले चाहिँ यसमा चाहिँ के गर्यौँ, मोमेन्ट भनेको चाहिँ हामीले एरिया इन्टु पर्पेन्डिकुलर डिस्टेन्स गऱ्यौँ, सानो स्ट्रिपलाई हेर्दाखेरि हाम्रो पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ हाम्रो वाई थियो। सिजीसम्मको हामीले न्युट्रल एक्सिसबाट सिजीसम्मको डिस्टेन्स हेर्ने हो यो वाई र वाई बार भनेको। भनेपछि यसलाई इन्टिग्रेसन गर्यो भने होल एरिया भनौँ सेडेड एरियाको चाहिँ हाम्रो मोमेन्ट अफ इनर्सिया आउने रहेछ। भनेपछि यो दुईटा टर्मलाई हामीले के गर्न सक्यो, इक्वेट गर्न सक्यो। यसलाई इन्टिग्रेसन गर्नु भनेको नि यो नै हो, त्यही भएर यो दुईटालाई बराबर गर्छौँ हामी। ए बार वाई ए ड्यास वाई बार इक्वल्स टु अनि वाई टु आर हो यो है, वाई टु आर अनि 2y अनि आर स्क्वायर माइनस डिवाई है। यो वाई टु आर भनेको जस्तै यो स्ट्रिप हामीले यो एलिमेन्ट हामीले के गरेछ, यहाँबाट लिएको छ, यहाँबाट हामीले यहाँसम्म लिएको छ नि त। भनेपछि वाईको भ्यालु चाहिँ यतिमा रेन्ज हुने भयो। वाई चाहिँ हाम्रो वाईको भ्यालु चाहिँ हाम्रो वाईबाट नै स्टार्ट हुन्छ, वाईबाट यहाँबाट स्टार्ट भएर यहाँसम्म जाने हो यो हैन। भनेपछि वाईबाट स्टार्ट भएर आरसम्म जान्छ यो है। भनेपछि हाम्रो रेन्ज चाहिँ कति भयो भन्दाखेरि वाई टु आर भयो है। यो सँगसँगै लेख्दाखेरि कस्तो देखेको, यो वाई टु आर हो। अनि भनेपछि टाउ भनेको के हो, टाउ भनेको हाम्रो फर्मुला आन्सर त भी बाई आइबी ए ड्यास अनि वाई बार हो हैन। अनि ए ड्यास वाई बार भनेको त भर्खरै हामीले यो निकाल्यौँ भनेको इन्टिग्रेसन अफ वाई टु आर अनि 2y हैन, 2y अनि रुट अन्डर आर स्क्वायर माइनस वाई स्क्वायर इन्टु डिवाई भयो है। यो फर्मुला आयो, अघि हामीले ए वाई बार भनेको यससँग इक्वेट गरेर निकालेर। भनेपछि यदि अब हामीले यो 2 रुट अन्डर, अब यसलाई त सल्भ गर्न गाह्रो भयो नि त, गाह्रो नि फर्स्ट फङ्सन इन्टिग्रेसन अफ सेकेन्ड फङ्सन गर्न पर्छ हैन, त्यो गर्दा गर्दा लेन्थी हुन्छ। हामीले चाहिँ के गर्छौँ, यति ल्याउँछौँ नि रुट अन्डर आर स्क्वायर माइनस वाई स्क्वायर चाहिँ हामीले 2 टाइम्स पनि लयो है, 2 पनि लय नि हुन्छ नलय नि हुन्छ यो कन्स्ट्यान्टलाई चाहिँ। भनेपछि रुट अन्डर आर स्क्वायर माइनस वाई स्क्वायरलाई हामीले के गर्छौँ, ए भनेर सब्स्टिट्युट गर्छौँ। यो तपाईँहरूले इन्टिग्रेसनमा गर्नुहुन्थ्यो नि, ठ्याक्कै त्यो प्रोसेस जस्तै नै हो यो। अब यसलाई के गर्ने भन्दाखेरि यसलाई स्क्वायरिङ गर्दाखेरि ए स्क्वायर भयो 4 अनि आर स्क्वायर माइनस वाई स्क्वायर भयो। अब यसलाई हामीले डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु के गरौँ, वाई गरौँ है। हामीलाई डिवाई पनि चाहिएको छ यहाँ हैन, यहाँ डिवाई पनि चाहिएको छ। यसलाई वाईको टर्ममा इन्टिग्रेसन डिफ्रेन्सिएटिङ गर्ने हो भने के आउँछ, 2a हैन, 2a अनि cos टु 4 अनि आर स्क्वायर भनेको कन्स्ट्यान्ट आयो 0 आइहाल्यो। अनि त्यसपछिबाट वाई स्क्वायर भनेको 2y आयो है। भनेपछि 4 इन्टु माइनस 2y भनेर भयो है। यो 2 2 काट्यो अनि ए डिए बाई यो 4 भनेको यता आयो। अनि त्यसपछि यहाँ माथि माइनस वाई इन्टु डिवाई आयो है। यो ए इन्टु डिए बाई 4 अनि cos टु माइनस वाई इन्टु डिवाई भयो है। यो आयो हाम्रो। भनेपछि अब यो कुरालाई हामीले यहाँ सब्स्टिट्युट गर्छौँ है। हामीले वाईलाई फालेर ए को टर्ममा लेख्ने भयौँ अब हामीले। अनि हाम्रो अर्को एउटा अब केबाट के रेन्ज छ, अघि पो वाई टु आर रेन्ज भयो हैन। अब अहिले चाहिँ हाम्रो केबाट रेन्ज हुन्छ भन्दाखेरि हामीले चाहिँ के मान्यौँ भन्दाखेरि यो मानेको हो नि त हैन। अब यसमा हामीले वाई को भ्यालु राखौँ, वाई नै हुँदाखेरि हाम्रो कति हुन्छ भन्दाखेरि ए को भ्यालु पनि ए नै हुने भयो भनेको यही नै हुन्छ भन्न खोजेको हो है। यो वाई को भ्यालु वाई नै राख्दाखेरि ए को भ्यालु पनि ए नै भयो, यहाँ ए छ।
अनि त्यसपछि y को भ्यालु अब हामीले के गरौँ रे r राखौँ रे हैन y त हाम्रो y to r सम्म रेन्ज हुने हो अब r सम्म भ्यालु यहाँ r राख्दाखेरि के हुन्छ r स्क्वायर माइनस r स्क्वायर हुन्छ यो 0 आउँछ अनि a भनेको त 0 आउने रहेछ अनि यो रेन्ज केबाट के रेन्ज भयो यो a to 0 सम्म रेन्ज भयो है अनि v by ib भयो इन्टु अनि 2y अनि त्यसपछि भयो यो y लाई अब हामीले यो 2 इन्टु a लाई चाहिँ हामीले a मानेको अघि a आयो हैन अनि y dy लाई अब हामीले के गर्छौं y dy लाई a ले रिप्लेस गर्छौं भनेको a इन्टु da/4 यो माइनस लाई यतै माइनस लेख्छौं हामीले भनेपछि यो गर्ने अब यो गर्दाखेरि कस्तो छोटो फर्ममा ट्रान्सफर भयो नि त यसलाई यसमा ट्रान्सफर्म गर्दाखेरि चाहिँ छोटो आयो भनेपछि यो a स्क्वायर भने यो a गर्दाखेरि चाहिँ हाम्रो के आयो a स्क्वायर आउँछ a स्क्वायर da/4 आउँछ यसलाई इन्टिग्रेसन गर्दाखेरि a क्यूब बाइ 3 भनेर आउँछ र 0 to a भइहाल्यो हैन यसरी गरेर हेर्ने हैन अनि b a क्यूब आउँछ बाइ ib 12 आयो है अनि i भनेको फेरि हाम्रो अलि हामी सर्कल हेर्छौं भनेसी पाइ d4/64 अथवा पाइ r4/4 आउँछ र b भयो अनि 12 भयो अनि a भनेको चाहिँ अघि हामीले के मानेको थियो a लाई 2 under r स्क्वायर माइनस y स्क्वायर भनेर मानेको थियो भनेपछि 2 under r स्क्वायर माइनस y स्क्वायर गर्ने हैन त्यसपछि 3/2 गर्ने यो चाहिँ हाम्रो त्यो गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 2 है 2 को पहिला किप गर्ने हैन अनि त्यसपछिबाट यो गरे हेर्दाखेरि चाहिँ हाम्रो ठ्याक्क 8 आउँछ है यो तलपट्टि 12 छ हैन अनि यो a किप भनेको चाहिँ a को किप गर्ने a किप भनेसी यसको किप गर्न पर्यो भनेको 2 को किप भनेको 8 आयो अनि यसको किप गर्ने भनेको 3/2 आयो यो हैन अनि तलतिर चाहिँ 12 छँदैछ हाम्रो अनि यो पाइ d4/64 लाई पाइ r4/4 यो रेडियसको टर्ममा भयो अब यसलाई क्याटकुट गर्ने भने हाम्रो ठ्याक्कै यो आउँछ 8/3 भनेको b बाइ पाइ r4 अनि यो चाहिँ r स्क्वायर माइनस y स्क्वायर 3/2 अनि त्यसपछि तलतिर 2 √ r स्क्वायर माइनस y स्क्वायर भयो है यो भनेको टाउ भयो अब फेरि पछि टाउ भनेको के हुन्छ यसलाई सल्भ गर्नु अलि राम्ररी यसलाई चाहिँ अब हामीले के गर्ने भन्दाखेरि यो पाइ r4 हैन पाइ r4 बाइ पाइ r4 यो 2 र यो 4 काट्यो हैन पाइ r4 आयो यो b बाइ पाइ r4 भन्यो 4/3 r स्क्वायर माइनस y स्क्वायर आयो है अनि अब हाम्रो यदि y भनेको r गर्ने बेलामा है यो y त हामीले यहाँबाट मानेको हो यो हैन यहाँबाट मानेको हो यदि y भनेको r हुने बेलामा यो y भनेको r हुने बेलामा कति आउँछ हाम्रो y भनेको r राख्ने हो भने यहाँ y को ठाउँमा r राख्ने हो भने त i स्क्वायर माइनस i स्क्वायर 0 आयो हैन यो 0 भयो त्यही भएर यहाँ एन्डमा चाहिँ हाम्रो के आको हो सेरिसेस आको अघि रेक्टेंगलमा पनि त्यस्तै हो है रेक्टेंगलमा मैले भन्न बिर्सेछु हैन यसमा पनि तपाईहरुले यो r को ठाउँमा यो y को ठाउँमा d/2 राख्ने d/2 भनेको त यति हो नि त यो हैन d/2 भनेको त हाम्रो योलाई चाहिँ d/2 भन्छ y को ठाउँमा d/2 राख्यो भने हाम्रो टाउ भनेको 0 आउँछ त्यही भएर यता पनि 0 भएको यो यता पनि 0 भएको र यो म्याक्सिमम चाहिँ हाम्रो टाउ म्याक्स चाहिँ ठ्याक्क बीचमै हुन्छ त्यही भएर यो फिगर बनेको हो यसमा पनि त्यही नै हो ठ्याक्क यो तपाईहरुले कता गयो भन्दाखेरि यो फर्मुलामा अब तपाईहरुले r राख्नु भयो भने टाउको भ्यालु 0 आउँछ हैन यदि y भनेकै 0 राख्यो भनेको न्यूट्रल एक्सिसमा निकाल्ने हो भने हाम्रो 4/3 v पाइ r4 अनि यो y चाहिँ हाम्रो 0 हुन्छ अनि यो गर्दाखेरि चाहिँ हाम्रो 4/3 v बाइ पाइ r स्क्वायर आउँछ हैन यो पाइ v बाइ पाइ स्क्वायर भनेको एभरेज शेयर स्ट्रेस हो भनेर मान्छ है अनि 4/3 इन्टु टाउ av आयो भनेपछि हाम्रो म्याक्सिमम शेयर स्ट्रेस इन हामीले अब भर्खरै के गरौँ सर्कलको चाहिँ 4/3 टाउ avg आउँछ अब कहिले म्याक्सिमम शेयर स्ट्रेस मात्र निकाल भनेको हुन्छ यो निकाल्ने हो अब कहिले मैले अघि भने जस्तै गरेर 80 mm फ्रम द टप 80 mm फ्रम द बटम भन्यो भने फेरि हामीलाई यो y चाहिँ हामीलाई चाहिन्छ है यो y चाहिँ चाहिन्छ त्यही भएर यो दुईटा चाहिँ सम्झिनुपर्छ तपाईहरुले 4/3 v बाइ पाइ r4 अनि r स्क्वायर माइनस y स्क्वायर भनेपछि सर्कलमा चाहिँ हाम्रो यस्तो आउने रहेछ है अब हामी 37 40 अब यो ट्रायंगल मात्रै हेर्छौं है आज यो लास्ट चाहिँ ट्रायंगल मात्रै हेर्छौं त्यसपछि अर्को क्लासमा हामी सिमेट्रिकल आई सेक्सन हेर्छौं हाम्रो ट्रायंगलमा हेर्ने हो भने के हुन्छ लेट अस कन्सिडर ट्रायंगल आइसोसेलेस जुन ट्रायंगल मान्दैन हुन्छ अहिले यो आइसोसेलेस ट्रायंगल मानेछ
यो ट्रायंगलको पनि त्यस्तै हो फेरि अघिको जस्तै हो सबै एउटै छ है सेयर स्ट्रेसमा न्यूट्रल एक्सिस भन्दा माथिको स्ट्रिप हेर्छौं हामीले हैन अनि त्यो माथिको स्ट्रिपलाई हेरेर अनि हामीले टाउको भ्यालु निकाल्ने हो अनि यो होल यच छ अनि यो न्यूट्रल एक्सिस भयो न्यूट्रल एक्सिस भनेको सेन्टरबाट पास हुन्छ भने यति डिस्टेन्स हाम्रो h/3 हुन्छ यति 2/3 h हुन्छ यो त हामीलाई थाहा नै छ है अनि त्यसैबाट यो न्यूट्रल एक्सिस भन्दा माथिको यो लेयरले हेर्छौं अहिले हामीले यति हेर्छौं हैन यति हेर्छौं यो भनेको यसको सीजीबाट न्यूट्रल एक्सिससम्मको डिस्टेन्स भनेको y बार भयो हैन यो एलिमेन्टको अनि सीजीबाट यहाँसम्मको डिस्टेन्स y बार देखायो त्यसपछिबाट यो जुन हामीले एलिमेन्ट लिन्छौं नि त्यो कहाँबाट लिएको भन्दाखेरि तलको न्यूट्रल एक्सिसबाट लियो यति डिस्टेन्स भनेको हाम्रो y आयो यति y छ रे यति y बार हो रे र यो स्ट्रिप भन्दा माथिको यो जुन स्ट्रिपको एलिमेन्टको हाइट भनौं y1 हो भने र यो ट्रायंगलको हाइट h छ र यो b भयो यो चाहिँ हामीले लास्टमा हाम्रो जुन इक्वेसन आउँछ नि त्यो इक्वेसनमा भ्यालु राखेर प्लट गरेर यो आएको है अनि प्याराबोलिक नै हुन्छ सबैमा किनभने हाम्रो यहाँ अघि इक्वेसन पनि यो छ नि टाउ भनेको के छ टाउ भ्याराइज प्याराबोलिकली विथ y भनेको टाउ इज डाइरेक्टली प्रोपोर्सनल टु यहाँ के छ y1 को स्क्वायरमा भ्याराइ भएछ नि त यो भ्यारी भयो भनेपछि यो भ्यारी हुनेबित्तिकै यो के भयो y equals to kx स्क्वायर अथवा x equals to ky स्क्वायर को फर्ममा गयो भनेको प्याराबोलिक इक्वेसनको फर्ममा गयो त्यही भएर हाम्रो डायग्राम प्याराबोला आउँछ र यो यहाँ कति आउँछ यो यहाँ 0 कति आउँछ भनेर मैले यहाँले पनि लेखिदिएको छु हैन त्यही हेरेर चाहिँ हाम्रो के हुन्छ यहाँ चाहिँ 0 0 आउँछ यहाँ चाहिँ म्याक्सिमम शियर स्ट्रेस आउँछ है यो यसरी फिगर बनेको यो अनि त्यसपछिबाट ट्रायंगल भयो यसमा भयो अब यसमा पनि अहिलेको जस्तै हो अब यसमा चाहिँ हामीलाई यो यसको भ्यालु चाहियो भने हामीले के गर्छौं यसको भ्यालु चाहियो भने हामीलाई यो ट्रायंगल र अनि यो ट्रायंगलको हामीले सिमिलर ट्रायंगल हेर्छौं पहिला यो भनेको हाम्रो यो ट्रायंगलमा यति भनेको चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि a/b अनि त्यसपछि इक्वल्स टु y1/h a/b भनेपछि हामीले चाहिँ यति हेरेको रहेछ है यो हरियो ट्रायंगल र यो होल ट्रायंगल हेरेको रहेछ हामीले यो हरियो ट्रायंगल र यो होल ट्रायंगल हेरेको हैन हरियो ट्रायंगलमा के भयो यति विड्थ भनेको हाम्रो a भयो अनि यसको होलको विड्थ भनेको b भयो a/b हैन अनि त्यसपछि यसको हाइट भनेको y1 भयो y1/h आयो है यो सिमिल्यारिटी ट्रायंगल हेर्दाखेरि a को भ्यालु आयो अब हामीले के गर्छौं स्ट्रेस एट a भनेको हामी त a लेयरमा स्ट्रेस निकाल्ने र त्यसलाई होल गर्ने हो नि त हामीले हैन अनि स्ट्रेस एट a भनेको टाउ भनेको v/ib a डैश बाइ y बार भन्ने यो फर्मुला त हाम्रो जनरल फर्मुला नै भयो अब हाम्रो के हुन्छ ट्रायंगलको केसमा I भनेको bh/36 हुन्छ है I भनेको bh/36 हुन्छ र b भनेको विड्थ भनेको हाम्रो कति हुन्छ de हुन्छ है विड्थ भनेको d मैले कताको लेखेछु फेरि यो विड्थ भनेको हाम्रो a हो यो a को सर्ट ठाउँमा यो चाहिँ अर्कै भएछ यो de चाहिँ हैन है यो a हो यहाँ आएर de भनेर लेखेछु मैले यो d हैन है यो a हुन्छ यसमा dc हुन्छ यसमा I भयो I भनेको bh/36 अनि यो विड्थ भनेको स्ट्रेस एट a भन्छ यो a हुन्छ है यसमा यो a हो अनि त्यसपछिबाट यो a हो अनि यो पनि हाम्रो a हो सायद त्यो किताब हेर्दै गए थियो होला मैले अनि त्यो किताबमा d हुँदाखेरि यो एउटै भ्यालु लेख्न पुगे जस्तो लाग्यो मलाई यो चाहिँ a हुन्छ है यसमा अहिले हामीले यो a लेयरमा बसेर हेरिराछौं नि त यो विड्थ भयो विड्थ अफ द सेक्सन भनेको हाम्रो a भयो अनि त्यसपछि एरिया छ एरिया भनेको कति हुन्छ यो स्ट्रिपलाई एरिया भनेको हाफ बेस इन्टु हाइट भनेको हाफ इन्टु a इन्टु y1 भयो नि भनेपछि हाफ इन्टु a इन्टु y1 इन्टु के भयो यो y बार छ y बार भनेको यसको cgबाट न्यूट्रल एक्सिससम्मको डिस्टेन्स आयो अहिले हामीले यति एलिमेन्टको लागि हेरेको है यति एलिमेन्टको लागि हेरेको भनेपछि यसको y बार भनेको कति हुन्छ यो y प्लस अनि यति डिस्टेन्स भनेको हाम्रो कति हुन्छ भन्दाखेरि 2/3h माइनस y1 इन्टु त्यो है 2/3h माइनस 2/3h भनेको यो डिस्टेन्समा हामीले यतिको यहाँबाट गरेको पनि हो है जसरी गरे पनि हुन्छ यसलाई यहाँ चाहिँ कसरी यो ती डिस्टेन्स चाहिएको हामीलाई हैन यहाँबाट यति डिस्टेन्स चाहिएको यो भनेको y बार भयो यो भनेको यो होल माथिको डिस्टेन्स भनेको हाम्रो 2/3h रहेछ हैन अनि 2/3h मा अनि हाम्रो यति यहाँबाट माथि आउने भनेको त 2/3y1 हुन्छ नि त यति भनेको y1/3 हुन्छ यति 2/3 y1 हुन्छ यसरी गरे नि भयो अथवा
यो y प्लस अनि त्यसपछिबाट y1/3 भनेर गर्दा नि हुन्छ हैन। अब यो h को टर्ममा ल्याउनु पर्ने भएको कारणले गरेर चाहिँ हामीले के गर्यौं भन्दाखेरि 2/3h मा अनि हामीले चाहिँ यति हाइट यति घटाउने है। यो भनेको 2y1/3 हुन्छ नि, माथिको चाहिँ 2y1/3 हुन्छ भनेपछि 2/3h मा 2/3y1 घटाउँदाखेरि हाम्रो यो y बार को भ्यालु आउने भयो है। y बार भनेको यो एरियाको CG बाट न्यूट्रल एक्सिस सम्मको डिस्टेन्स गर्दाखेरि हाम्रो यति आउने भयो हैन। अब यसलाई यो र यो काटियो, यो AA र AA काटियो अनि बाँकी कति रह्यो 2 भयो। 2 हाम्रो कति हुन्छ भन्दाखेरि 2 18 जा हुन्छ हैन। अनि हाम्रो 3 पनि आउँछ, 3 कमन आउँछ, 3 ले 18 लाई 3 6 जा 18 हुन्छ। अनि त्यसपछिबाट 6 आयो, फेरि 2 कमन आउँदाखेरि हाम्रो 12 रहने भयो है। माथि 12 भयो, यो b भयो अनि bh क्यूब भयो, यो bh क्यूब हुन्छ। अनि त्यसपछिबाट भित्र कति रह्यो h माइनस y1 हुन्छ। यो y1 बाहिर पनि हुने भएको भएर h y1 माइनस y1 स्क्वायर हुने भयो, h y1 माइनस y1 स्क्वायर। यो चाहिँ हाम्रो ट्रायंगलको लागि भयो फर्मुला हैन। अनि के भनेछ अब यो टाउ र यो y छ नि, हाम्रो यसरी यो टाउ भनेको भेराइज प्याराबोलिकली विथ y1 स्क्वायर हैन। भनेपछि यो प्याराबोलिकली भेराइ हुन्छ भनेर देखिएको हो यो हैन। र यदि हामीले y1 भनेको h राख्ने हो भने यो y1 हामीले यति मान्यो नि त एलिमेन्टलाई हैन। यो y1 भनेको होल यो ट्रायंगललाई राख्ने हो भने y1 भनेको अहिले पो हामीले सानो ट्रायंगलले छ, यो y1 भनेको h राख्ने भनेको त होल ट्रायंगल लिने हो। त्यो लिँदाखेरि के हुन्छ टाउ भनेको 0 हुँदो रहेछ भनेपछि यो इन्डमा हाम्रो शेयर स्ट्रेस 0 आयो है। त्यस्तै गरी y1 भनेको 0, y1 त हामीले यहाँबाट मानेको हो नि त, यहाँबाट मानेको। यो y1 0 भनेको त यहाँको शेयर स्ट्रेस हो। यहाँको शेयर स्ट्रेस कति भयो हाम्रो y1 को भ्यालु। यो इक्वेसनमा y1 भनेको एकचोटी h राखम, यो भनेको h भनेको h स्क्वायर माइनस h स्क्वायर भनेको 0 आयो, यो 0 आयो। अब y1 भनेको 0 राख्ने भनेको त सब 0 भयो भनेपछि टाउ भनेको 0 भनेपछि यहाँ र यहाँ चाहिँ हाम्रो 0 आयो र प्याराबोलिकली भेराइ हुन्छ भन्ने यो कुरा थाहा पायो। र म्याक्सिमम चाहिँ हाम्रो के हुन्छ न्यूट्रल एक्सिसमै हुन्छ जेनरली हैन। अब यो यसमा चाहिँ अब हामीले न्यूट्रल एक्सिसमा सेन्टरमा हुन्छ यसको म्याक्सिमम चाहिँ हैन। तर यो केसमा चाहिँ हाम्रो हुँदैन, यो ट्रायंगलको केसमा चाहिँ न्यूट्रल एक्सिसमा हुँदैन। न्यूट्रल एक्सिसमा अर्कै फरक आउँछ र यो म्याक्सिमम स्ट्रेस चाहिँ अर्कै ठाउँमा आउँछ है ट्रायंगलको केसमा चाहिँ। र y1 भनेको 2/3h भनेको हाम्रो न्यूट्रल एक्सिसमा हो। जेनरली हाम्रो सर्कल र रेक्टेंगलमा चाहिँ न्यूट्रल एक्सिसमा म्याक्सिमम आएको थियो, तर ट्रायंगलको केसमा हुँदैन हैन। अनि ट्रायंगलमा न्यूट्रल एक्सिसमा कति आउँदो रहेछ भनेर हामीले निकाल्यौं हैन। त्यो भनेको 2/3 माथिबाट 2/3 हामीले y1 भनेको माथिबाट मानेको डिस्टेन्स हो नि त। त्यो y1 भनेको 2/3h राख्ने हो भने यदि यहाँसम्म छ यदि डिस्टेन्स राख्ने हो भने हाम्रो म्याक्सिमम न्यूट्रल एक्सिसमा आएको शेयर स्ट्रेस भनेको 1.33 टाउ एभीजी आउँछ है। यस्तो आउँछ कि यो v/bh आउँछ इन्टु 2 डिभाइड 2 गर्यो भने के हुन्छ हाफ b इन्टु h भनेको त ट्रायंगलको एरिया हो। अनि त्यसपछि यो एउटा 2 माथि एउटा 2 तलै रहन्छ हैन। अनि यो 2 र यसले काट्दाखेरि 4/3 हुन्छ। 4/3 भनेको 1.33 यो चाहिँ न्यूट्रल एक्सिसमा आयो। अब म्याक्सिमम कता हुन्छ भनेर निकाल्दाखेरि चाहिँ d टाउ बाइ dy1 भनेको 0 गर्ने है। d टाउ भनेको हाम्रो यो रिलेसनलाई हामीले डिफरेन्शिएटिङ विथ रेस्पेक्ट टु y1 गर्यो भने हाम्रो म्याक्सिमम स्ट्रेसको लोकेसन आउँछ है। भनेपछि अब यसलाई डेरिभेटिभ गर्नु होला हैन। यो डेरिभेटिभ गर्दाखेरि चाहिँ हाम्रो y1 को भ्यालु h/2 आउँछ। भनेपछि त ट्रायंगलको हाफ हाइटमा हाम्रो के हुँदो रहेछ म्याक्सिमम हाइट आउँछ। र यो y1 को ठाउँमा अघि हामीले जेनरल इक्वेसन हैन, यो चाहिँ हाम्रो ट्रायंगलको लागि जेनरल इक्वेसन हो। यो चाहिँ सम्झिनु पर्छ तपाईहरुले हैन। यो y1 को ठाउँमा अब h/2 राख्दिने, यो h/2 हुन्छ, h²/2 माइनस h²/4 हुन्छ। यो भ्यालु राखेर हेर्दाखेरि चाहिँ हाम्रो कति आउँछ 1.5 टाउ एभीजी। रेक्टेंगललाई नि यही आथ्यो हैन, हाम्रो ट्रायंगललाई पनि यही नै आउने रहेछ है। यो एकचोटी रामसँग एकचोटी फेरि हेर्नु होला। हामी नेक्स्ट क्लासमा चाहिँ हामी आई सेक्सनको हेर्छौं है। आई सेक्सनको हेर्छौं, त्यसपछि बल्ल हामी डिफ्लेक्सनमा जान्छौं हैन। डिफ्लेक्सनमा नि अलिकति धेरै कुराहरु नै छ। अनि त्यसपछि बल्ल हामी न्यूमेरिकलतिर जान्छौं है। आजलाई यति नै गरौँ है त।